हुन्छ। उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ विक्रम नेपाली। आज चाहिँ हाम्रो जियो कृषि ई चौतारी भेटघाट कार्यक्रम अन्तर्गत हुन गइरहेको धानमा लाग्ने, मुख्य गरी धानमा लाग्ने रोग किरा र त्यसको व्यवस्थापनको लागि के गर्नु पर्दो रहेछ भन्ने विषयमा चाहिँ हामीले किसानहरूलाई हामीले एउटा अनलाइन माध्यमबाट जमभेट गराएर चाहिँ हामीसँग हुनुभएका विज्ञ सरहरूसँग चाहिँ उहाँहरूको प्रश्नदेखि लिएर अनि धानमा लाग्न सक्ने के समस्या हुँदो रहेछ ती विषयमा चाहिँ आज हामीले अनलाइन कार्यक्रम गर्न गइरहेको छौँ। सो यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा मेरो तर्फ, व्यक्तिगत तर्फ र जियो कृषि संस्थाको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यहाँ मन्जु बिसी म्याम पनि देख्नु भएको छ, उहाँहरूको किसानहरूको समूह नै आउनु भएको छ। त्यसै गरी चाहिँ अन्य विभिन्न सहकारी सङ्घ संस्थादेखि लिएर विभिन्न हामीसँग आबद्ध हुनुभएका पार्टनर्सहरूको हाम्रो जस्तै रमा म्याम हुनुहुन्छ यहाँ होइन, उहाँहरूको एउटा हामीले जुन अनलाइन डिजिटल माध्यमबाट चाहिँ हामीले जुन ई चौतारीको कार्यक्रम, जुन ई चौतारी हामीले सञ्चालन गर्ने जमर्को गरिरहेको छौँ, त्यो जमर्कोलाई चाहिँ उहाँहरूले पनि साथ सहयोग दिनुभएको छ र यसरी चाहिँ हामीले किसानहरूसम्म चाहिँ हामीले एउटा जुन अनलाइन माध्यमबाट उहाँहरूको समस्यालाई सुनिदिने र उहाँहरूको जिज्ञासाहरूलाई चाहिँ हामीले उहाँको समस्याहरूलाई चाहिँ समाधान गर्ने जुन जमर्को गरिरहेको छौँ, यसको लागि चाहिँ उहाँहरूलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी चाहिँ धेरै समय नलिई कार्यक्रमलाई चाहिँ अगाडि लग्न चाहन्छु म। सर्वप्रथम कार्यक्रममा उपस्थित हुने सम्पूर्ण सहभागी किसानहरू, अन्य विद्यार्थीहरू र हाम्रो कृषि व्यवसायमा लाग्नुभएका किसान दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ म विक्रम नेपाली, कार्यक्रम सञ्चालक र हाम्रो पार्टनर्स सिप्रेटबाट आउनुभएका सम्पूर्ण सर म्यामहरूलाई चाहिँ म स्वागत गर्दै हाम्रो अन्य पार्टनर्सहरू हुनुहुन्छ यहाँ मैले देखिरहेको छु। हाम्रो एलडिएफ एलसिडब्ल्युएफदेखि लिएर लिभर हेफरहरूदेखि लिएर अन्य सङ्घ संस्थाहरूसँग आबद्ध भएका हाम्रो पार्टनर्सहरू पनि सहभागी हुनुभएको छ। उहाँहरूलाई पनि म सम्बोधन गर्दै म कार्यक्रममा ढिलो नगरी कार्यक्रमतर्फ नै म जान चाहेँ। सर्वप्रथम हाम्रो हजुरहरू धेरै नै नयाँ हुनुहुन्छ। जियो कृषि के हो त, जियो कृषिले गर्न खोजिरहेको के छ, यसरी किन अनलाइन माध्यमबाट गर्नु पर्यो भन्ने विषयमा नै म हजुरहरूलाई अलिकति जियो कृषि भनेको के हो भन्ने विषयमा मैले हाम्रो यहाँबाट जियो कृषिबाट एकजना प्रतिनिधित्व गर्दै हाम्रो मेन्सुराजी हुनुहुन्छ, उहाँले चाहिँ जियो कृषि भनेको के रहेछ भन्ने विषयमा चाहिँ हल्का तपाईँलाई जानकारी गराउनुहुन्छ। त्यसपछि चाहिँ हामी हाम्रो आजको विषयवस्तुतर्फ चाहिँ हामी लाग्नेछौँ। म चाहिँ हाम्रो मेन्सुराजी हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ आफ्नो सानो जियो कृषि भनेको के रहेछ भन्ने विषयमा चाहिँ कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गरेँ। हजुर, सम्पूर्ण सहभागीहरूमा नमस्ते। म मेन्सुरा भट्टराई, हाल जियो कृषिमा एग्रिकल्चर प्रोग्राम अफिसरको रूपमा कार्यरत छु। आज सहभागी हुनुभएको धेरैजना साथी भाइहरूमा चाहिँ जियो कृषि के हो भन्ने बारेमा पहिले थाहा पाइसक्नु पनि भएको छ होला। कतिजनाले चाहिँ राम्रोसँग जियो कृषि के हो भनेर थाहा पाउनु भएको छैन होला। त्यही भएर सुरुवातमा चाहिँ हामी जियो कृषि के हो, हामीले के गरिरहेका छौँ र हाम्रो जियो कृषि इनिसिएटिभको चाहिँ मुख्य उद्देश्य के हो भन्ने बारेमा म केही प्रस्तुत गर्न गइरहेको छु। जियो कृषि चाहिँ एउटा डिजिटल कृषि परामर्श सेवा केन्द्र हो। यसबाट हामीले कृषकहरूको लागि विभिन्न परामर्श सेवाहरू प्रदान गर्ने जमर्को गरिरहेका छौँ र यस डिजिटल कृषि परामर्श सेवा को मार्फतबाट चाहिँ हामीले किसानहरूलाई कहाँ के रोप्ने, कसरी रोप्ने र त्यो उत्पादन भएको चिजलाई कतिमा बेच्ने, अथवा हाम्रो बालीमा कुनै रोगहरू लाग्यो, किराहरू लाग्यो भने त्यसको उपचार कसरी गर्ने, यस्ता विभिन्न जानकारीहरू दिने गर्दछौँ र यसबाट उत्पादकता र नाफा कसरी बढाउने भन्ने बारेमा सहयोग गर्ने गर्दछौँ।
जियो कृषिको मुख्यतः 4 उपकरणहरू रहेका छन्। सुरुको उपकरण रहेको छ जियो कृषि फार्म एप। यो चाहिँ कृषकहरूको लागि बनाइएको एप हो। दोस्रो रहेको छ प्राविधिकहरूको लागि जियो कृषि EXT। त्यसै गरी तेस्रो रहेको छ जियो कृषि वेब एन्टरप्राइज। यो चाहिँ नगरपालिका र सहकारीहरूको लागि निर्माण गरिएको हो। त्यसै गरी अन्त्यमा रहेको छ सामूहिक बजार.com। यो चाहिँ हामीले बजारीकरणको लागि बनाएको एउटा प्लेटफर्म हो र कृषकहरूलाई हामीले सूचनाको प्रसारण गर्ने गर्दछौँ। जियो कृषि फार्म एप चाहिँ मुख्यतः कृषकहरूको लागि नै हो र हामीले यसबाट चाहिँ विभिन्न कृषि सम्बन्धी सूचनाहरू र जानकारीहरू चाहिँ कृषकहरू माझ पुर्याउने जमर्को गरिरहेका छौँ। कृषकहरूले यो एप्लिकेसन जियो कृषि एप चलाउनको लागि चाहिँ पहिला आफ्नो पहिचान दर्ता गर्नुपर्ने हुन्छ। त्यसमा आफ्नो नाम, फोन नम्बर, ठेगाना दर्ता गर्नुपर्छ। त्यसै गरी हामीले खेतको बारेमा त्यसमा उल्लेख गर्नुपर्छ, आफ्नो खेत दर्ता गर्नुपर्ने हुन्छ र तेस्रोमा चाहिँ हामीले बाली उत्पादन योजना बनाउनुपर्छ। हामीले त्यस खेतमा कुन चाहिँ बाली लगाउन गइरहेका छौँ अथवा लगाइसकेका छौँ त्यसको बारेमा उल्लेख गर्नुपर्छ र यही 3टा जानकारीको आधारमा चाहिँ हामीहरूले स्मार्ट सूचनाहरू प्रदान गर्ने गर्दछौँ कृषकहरूलाई अथवा भनौँ परामर्श सेवाहरू दिने गर्दछौँ। यसमा चाहिँ हजुरहरूले लगाउनु भएको बालीको नर्सरी व्यवस्थापन कसरी गर्ने अथवा रोपाई कसरी गर्ने, बालीको हेरचाह कसरी गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारीहरू दिइएको हुन्छ। र जियो कृषि फार्म एपको चाहिँ मुख्य विशेषताहरू रहेका छन्। जस्तै पहिलो रहेको छ दैनिक नजिक बजारको मूल्यको जानकारी। हजुरहरूले आफ्नो नजिकै रहेको बजारमा के मोलभाउ चलिरहेको छ भन्ने जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी 5 दिनसम्मको मौसमको जानकारी पनि यस एपबाट पाउन सक्नुहुन्छ। अर्को रहेको छ बाली अनुरूपको स्मार्ट सूचना। हजुरहरूले जुन बाली दर्ता गर्नुभएको छ, जुन बाली लगाउनु भएको छ त्यस बालीको बारेमा स्मार्ट सूचनाहरू प्राप्त गर्न सक्नुहुन्छ। चौथो रहेको छ बालीको स्वास्थ्य जाँच। हजुरहरूले आफ्नो बालीमा कुनै रोग किरा लागेमा त्यसको बारेमा केही जानकारी पाउनको लागि स्वास्थ्य जाँचको माध्यमबाट विज्ञहरूसँग परामर्श लिन सक्नुहुनेछ। त्यसै गरी 5औँमा मल खाद सुझाव क्याल्कुलेटर। हजुरहरूले आफ्नो बाली कति क्षेत्रफलमा लगाउनु भएको हो त्यही अनुसारले चाहिँ यो क्याल्कुलेटरबाट कति मल हजुरहरूले आफ्नो बारीमा प्रयोग गर्नुपर्छ भन्ने बारेमा जानकारी दिन्छ। त्यसै गरी किरा र रोगको जानकारी साथै त्यसको व्यवस्थापन। आफ्नो बालीमा कुन कुन किरा र रोगहरू लाग्न सक्छन् त्यसको सम्पूर्ण जानकारी हजुरहरूले पाउन सक्नुहुन्छ र त्यो रोग किरा लागेमा त्यसको व्यवस्थापन कसरी गर्ने भनेर पनि यही एपबाट हजुरले जानकारी पाउनुहुन्छ। त्यसै गरी बाली उत्पादन सहयोग। आफ्नो बालीमा गर्नुपर्ने विभिन्न के कार्यहरू छन् त, जस्तै नर्सरीमा कुन कुन कार्य गर्नुपर्छ अथवा खेत तयारीमा के कार्य गर्नुपर्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी हजुरले यस एपबाट पाउन सक्नुहुन्छ। यसरी हामीले यो जियो कृषि फार्म एप्लिकेसन जुन कृषकहरूको लागि बनाइएको छ यसबाट चाहिँ यस्ता विभिन्न सुविधाहरू उपलब्ध रहेका छन्। हजुरले हेर्न सक्नुहुन्छ बजार सम्बन्धी जानकारी, मौसमको जानकारी अथवा स्मार्ट सूचना, किसानको डायरी, अनि मल हिसाब किताब, त्यसै गरी बाली उत्पादनमा सहयोग, किरा र रोगहरूको सूचना र प्रश्न सङ्कलन अथवा विज्ञसँगको संवाद। यो चाहिँ हाम्रो जियो कृषि फार्म एप र हामी जियो कृषि इनिसिएटिभले के गरिरहेका छौँ, हामी चाहिँ को हौँ भन्ने बारेमा एउटा सानो जानकारी रहेको थियो। धन्यवाद। अब म फेरि यो वेबिनारलाई चाहिँ अगाडि बढाउनको लागि विक्रम सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद मेन्सराजी। जस्तै हाम्रो किसानहरू समक्ष चाहिँ हाम्रो जुन कृषि सूचना जुन सेवा विस्तारलाई चाहिँ हामीले डिजिटल माध्यमबाट विभिन्न ठाउँमा रहनुभएका किसानहरूलाई सूचनाको पहुँच पुग्योस् भन्ने उद्देश्यले चाहिँ यो जियो कृषि सञ्चालनमा आएको छ। यसमा कृषि मात्रै नभएर पशु पनि रहेको हुँदा चाहिँ यसमा मैले अलिकति जोड्न चाहे। पशु, बाख्रा, भैँसी, कुखुरादेखि लिएर अन्य पशु पन्छीहरू पनि यसमा रहेको छ र सम्पूर्ण कृषिलाई चाहिँ समेटेर, सम्पूर्ण कृषि जानकारीहरूलाई चाहिँ समेटेर बनाएको छ। र हाम्रो यहाँ अर्जुन सरले एउटा यो अफलाइन हो भनेर सोध्नु भएको रहेछ। यो पूर्ण रूपमा चाहिँ अफलाइन छ। अफलाइन चलाउनको लागि चाहिँ तपाईँले पहिलो डाउनलोड गरिसकेपछि
आफ्नो नाम परिचयहरू दर्ता गर्दा अनि त्यसपछि खेती थप्दा आफ्नो बारी थप्दा र बारी थपिसकेपछि त्यसमा तपाईँले लगाउने बाली थपिसकेपछि तपाईँले चाहिने सम्पूर्ण सूचना बाली सम्बन्धी सम्पूर्ण सूचनाहरू चाहिँ अफलाइन रूपमा पाइन्छ। सो यसको लागि चाहिँ तपाईँले डाउनलोड गर्दा आफ्नो परिचय दर्ताहरू गराउँदा खेत थप्दा र खेत थपिसकेपछि त्यो खेतमा कुन बाली लगाउँदै हुनुहुन्छ त्यो बाली राखिसकेपछि चाहिँ यो पूर्ण रूपले चाहिँ अफलाइन चलाउन मिल्छ। यो पूर्ण किसान मैत्री बनाएको हुँदा चाहिँ तपाईँको किसानहरूको जस सामान्य मोबाइलमा पनि यो स्क्रिन टच मोबाइलमा पनि चल्न सक्ने र सम्पूर्ण नेपाली भाषामा बनाएको र वैज्ञानिक रिसर्च अध्ययन गरेर अनुसन्धान गरेर आएका फाइन्डिङहरू कुराहरूलाई चाहिँ यसमा राखेको हुँदा चाहिँ यो पूर्ण रूपले चाहिँ वैज्ञानिक तरिकाले बनाएको छ। र तपाईँहरूले अहिलेसम्म डाउनलोड गर्नु भएको छैन भने चाहिँ तपाईँहरूले यसलाई डाउनलोड गर्नको लागि हाम्रो सरहरूले चाहिँ यहाँ च्याटमा तपाईँले च्याटमा लिङ्क पाउनुहुन्छ। त्यो च्याटबाट चाहिँ उहाँहरूले तपाईँले डाउनलोड गर्न मिल्छ र यसलाई डाउनलोड चाहिँ तपाईँले अहिले पछि गर्नु होला, अहिले कार्यक्रमकै बिचमा गर्नु पर्दैन, पछि गर्न पनि सकिन्छ। र त्यसको लागि तपाईँले जियो कृषि भनेर फेसबुक पेज छ, त्यसमा गएर पनि तपाईँहरूले कसरी डाउनलोड गर्ने भन्ने विषयमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो दुईजना हाम्रो कृष्ण राणाजी र हाम्रो घनश्याम रेग्मी सरले चाहिँ हात उठाउनु भएको छ। केही थियो भने चाहिँ हजुरहरूको प्रश्न हामीले अन्तिममा लिनेछौँ है, तपाईँहरूले टिपेर राख्नु होला, नोट गर्नु होला। हामीले चाहिँ प्रश्नहरू सबैजना किसानहरूको अन्तिममा लिनेछौँ र मैले तपाईँहरूलाई एउटा सानो गुगल फर्म छोड्ने छु यसमा यो च्याटमा। तपाईँहरूले सक्नुहुन्छ भने यो गुगल फर्म दर्ता गरिदिनु होला, किनभने यो पछि पनि अन्य कार्यक्रमहरू गर्दा अन्य कार्यक्रमहरूको लागि पनि तपाईँहरूको सहभागिता होस् र तपाईँहरू कुनै पनि कार्यक्रममा नछुटौँ भन्नको लागि चाहिँ यो एउटा फर्म चाहिँ म तपाईँहरूलाई यहाँ सेन्ड गर्नेछु र तपाईँहरूले भर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले जतिजनाले भर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ फर्म भरिदिनु होला। र मैले एउटा के अनुरोध गर्न चाहेँ भन्दा चाहिँ हामीले कार्यक्रमको बिचमा हाम्रो जुन कार्यक्रम चलिरहेको हुन्छ त्यो बिचमा चाहिँ तपाईँहरूको माइकहरू चाहिँ म्युट गरिदिनु होला, जस कारणले गर्दा चाहिँ कार्यक्रममा कुनै पनि बाधा अर्चन नहोस् र हाम्रो प्रशिक्षक सरले पनि तपाईँलाई कार्यक्रम सञ्चालन गर्ने बेला चाहिँ एकदमै खुसीका साथ तपाईँलाई कुनै पनि बाधा अर्चनका नपर्ने गरी चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्नलाई चाहिँ मद्दत गरिदिनु होला। र तपाईँहरूको केही समस्या छ भने चाहिँ तपाईँले हाम्रो घनश्यामजीले जसरी हात उठाउनु भएको छ त्यस्तै गरी चाहिँ रेज ह्यान्ड गर्न मिल्छ। तपाईँको पार्टिसिपेन्ट लेखेको हुन्छ, तपाईँको तलपट्टि दाहिने साइडमा चाहिँ तपाईँको त्यहाँ तीनटा थुप्रो हुन्छ, तीनटा थुप्रोमा गएर थिच्नु भयो भने चाहिँ त्यहाँ चाहिँ रेज ह्यान्ड भनेर आएको हुन्छ, अथवा पार्टिसिपेन्ट्स भनेर लेखेको छ त्यसमा रेज ह्यान्ड भनेर आएको हुन्छ। तपाईँले त्यहाँ गएर हात उठाउन सक्नुहुन्छ र अन्तिममा गएर तपाईँको सम्पूर्ण प्रश्नहरू जिज्ञासाहरू चाहिँ हामीले राख्नेछौँ। र यही भन्दै म कार्यक्रमलाई अगाडि लगाउन चाहेँ। आज चाहिँ हामीसँग हाम्रो कार्यक्रमलाई एकदमै सहज गराइदिनको लागि र किसानहरूसँग चाहिँ हाम्रो विज्ञ सरसँग चाहिँ भेट गराउनको लागि हामीसँग सिप्रेट भन्ने संस्था हुनुहुन्छ, उहाँबाट चाहिँ सिप्रेट संस्थाबाट चाहिँ विज्ञ सर आउनुभएको छ। सिप्रेट 29देखि 30 वर्ष भइसक्यो यो कृषि क्षेत्रमा चाहिँ कार्यरत भइरहेको काम गरिरहेको र यसले अनुसन्धानदेखि लिएर नयाँ प्रविधिको प्रशिक्षण गर्ने र साथसाथै नयाँ प्रविधि कृषि सम्बन्धी नयाँ अनुसन्धान प्रविधि अनि हरूलाई चाहिँ विस्तार गर्ने पनि काम गरिरहेको छ। यही सिलसिलामा चाहिँ आज हामी किसानहरूसँग पनि भएका नयाँ प्रविधि र धानमा लाग्ने रोग किराहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीसँग कृष्ण भुषाल सर हुनुहुन्छ। उहाँ चाहिँ प्रोजेक्ट कोअर्डिनेटर हुनुहुन्छ। उहाँले चाहिँ आरएमएस भनेर हाम्रो रिजनल माउन्टेन सोल्युसनमा चाहिँ रही हाम्रो किरण भुषाल सरले चाहिँ काम गरिराख्नु भएको छ। हामीसँग यहाँ किरण भुषाल सर हुनुहुन्छ भने सर कार्यक्रम चाहिँ अब हजुरले अगाडि लैदिनको लागि चाहिँ म हार्दिक अनुरोध गरेँ र हजुरलाई चाहिँ प्रेजेन्टेसन गर्नको लागि स्लाइड सेयर गर्नको लागि चाहिँ हाम्रो टेक्निकल साथी जो पनि हुनुहुन्छ हाम्रो बबिन सर हुनुहुन्छ होला, उहाँले चाहिँ एसिस्ट गरिदिनको लागि पनि म अनुरोध गरेँ। किरण भुषाल सर, ओभर टु यू। किरण सर सुनिराख्नु भएको छ? हामीसँग किरण सर हुनुहुन्छ, उहाँको
माइक चाहिँ अनम्युट छ सर। किरण सर माइक अनम्युट गरिदिनु मिल्छ होला? किरण सर हजुरको माइक म्युट छ, अनम्युट गरिदिनु मिल्छ भने? हामीसँग किरण सर आइसक्नु। हेलो हजुर, सम्पूर्णमा नमस्कार। विशेष गरी जियो किड्सलाई म धन्यवाद दिन चाहन्छु। आज मलाई चाहिँ यो कार्यक्रममा बोलाउनु भएको छ र आफ्नो एक्सपिरियन्स अलिकति जुन धान बाली सम्बन्धी आफ्नो रहेको एक्सपिरियन्स अलिकति सेयर गर्नलाई चाहिँ समय दिनुभएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु जियो किड्स टिमलाई र पाल्नुभएका सम्पूर्ण प्रशिक्षार्थी साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको साथीहरू सबैजनालाई चाहिँ मैले पुनः एकचोटि नमस्कार गर्दै अब म चाहिँ कार्यक्रम आजको हाम्रो जुन धानको रोग किरा लक्षित कार्यक्रम छ त्यसलाई चाहिँ अघि बढाउन चाहन्छु। मेरो साउन्ड सुनिराख्नु भएको छ सबैले? हजुर सर, सुनिएको छ। कार्यक्रम चलुन्जेलसम्म चाहिँ हजुरहरूले माइक चाहिँ म्युट गरिदिनु होला है। सर हजुरले चाहिँ अगाडि लग्नु सेसन सर। हजुर, मेरो स्क्रिन सेयर भयो? हजुर सर, भयो। ल, अब धानमा लाग्ने विशेष गरी अब रोग र किराहरूको बारेमा आज हामी छलफल गर्छौँ र आज हामी सुरुमा चाहिँ अब सुरु गर्दाखेरि अब हामी किराबाट सुरु गर्छौँ र रोगमा गएर चाहिँ अन्त्य गर्छौँ है। हजुर, सुरुमा चाहिँ अब आज हामी धानमा लाग्ने गबारो किराबाट सुरु गर्छौँ। अब गबारो किरा लगभग हामी सबैलाई थाहा भएकै कुरा हो। धान खेती गर्ने कृषकहरू सबैजनाले चाहिँ हामीले अब यो एउटा प्रमुख किराको रूपमा चाहिँ हामीले यसलाई चिन्छौँ भने अब जस्तो विभिन्न खालका गबारो किराहरू हामीले चाहिँ पाउन सकिन्छ, जसमा पहेँलो गबारो, गुलाबी गबारो, सेतो र धर्के गबारोहरू चाहिँ नेपालमा पाइन्छ भने विशेष गरी धान खेतीमा एकदमै क्षति गर्ने चाहिँ हाम्रो चाहिँ पहेँलो गबारो हो। अब यहाँ हामी चित्रमा देख्न सक्छौँ, यहाँ चित्रमा यो माथिपट्टि जुन चाहिँ यो पहेँलो खैरो खैरो रङको चाहिँ त्यहाँ गबारो किरा छ, त्यसको हेर्नुभयो भने पखेटामा दुईटा कालो थोप्लाहरू छ। त्यो कालो थोप्लाहरूले चाहिँ हामीले चिन्न सक्छौँ कि यो किरा चाहिँ हाम्रो चाहिँ पहेँलो गबारो किरा हो। र त्यस सँगसँगै अर्को उसमा देख्न सक्नुहुन्छ त्यो गबारो किराले चाहिँ तपाईँको गुबोमा बसेर चाहिँ त्यो त्यहाँ भित्रको चिजहरू खाइराखेको छ र खाइसकेपछि त्यसरी गुबो खाइसकेपछि चाहिँ त्यसले चाहिँ के गर्छ त जुन त्यो माथिपट्टिको बालाहरूलाई चाहिँ अब त्यो मुख्य बालीबाट चाहिँ छुट्याउने हुँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ जुन लागेको बालाहरू चाहिँ सब तपाईँको पुरै सेतो हुँदै जान्छ है। यहाँ तल फोटोमा देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब यो किरा लाग्यो भने हामी कसरी व्यवस्थापन गर्छौँ त? गबारो किरा लाग्यो भने गबारोको चाहिँ व्यवस्थापन कसरी गर्छौँ भनेर भन्दाखेरि सबैभन्दा पहिलो कुरा भनेको हामीले चाहिँ हाम्रो बालीका अवशेषहरूलाई चाहिँ एकदमै राम्रोसँग नष्ट गर्न सिक्नुपर्छ है। किन भन्दाखेरि धानका बोटहरू र ठुटाहरूमा चाहिँ यो गबारो किराको लार्भाहरू बस्ने हुँदाखेरि त्यस्ता अवशेष बाली अवशेषहरूलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ के गर्नुपर्छ, ड्यामेज गर्नुपर्छ अथवा चाहिँ नष्ट गर्नुपर्छ। र हामीले जुन बेलामा बालीको कटान गर्छौँ, बाली कटान गर्दाखेरि सकेसम्म तलबाट जतिसम्म सकिन्छ हामीले त्यति तलबाट काट्यौँ भने त्यो बालीको अवशेषहरूमा चाहिँ गबारो किराका लार्भाहरू चाहिँ रहन पाउँदैन। कसको माइक अनम्युट छैन, अनम्युट गरिदिनु प्लिज, म्युट गरिदिनु होला। कृपया सबैजनाले चाहिँ म्युट गरिदिनु होला है। अनि हाम्रो टेक्निकल उहाँहरूले पनि एकचोटि हेरिदिनु होला है कसको माइक अनम्युट छ।
र विशेष गरी अब जस्तो जुन फिल्डमा चाहिँ युरिया बढी युज भएको छ त्यो ठाउँहरूमा चाहिँ गबारो किराहरू बढी लाग्छ। किन भन्दाखेरि त्यो ठाउँमा चाहिँ भेजिटेटिभ जस्तो चाहिँ बालीको चाहिँ वृद्धि विकास बढी भएको जस्तो लाग्छ र जुन डाँठहरू चाहिँ कमजोर भएका हुन्छन् त्यस्ता कमजोर डाँठहरूमा चाहिँ उनीहरूले सजिलै पाल पारेर सजिलै त्यहाँ छिर्न सक्ने हुँदाखेरि चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ युरियाको जुन तोकिएको मात्रा छ त्यो तोकिएको मात्राको मात्रै मल प्रयोग गर्नुपर्छ। त्यस्तै अब धान बालीको चाहिँ विशेष गरी चाहिँ यसले चाहिँ धानको बेर्नाहरूको अथवा चाहिँ धानको टुप्पोहरूमा चाहिँ यसले चाहिँ अन्डा पार्ने हुँदाखेरि कुनै बेलामा तपाईँहरू चाहिँ बेर्ना उत्पादन गर्दै हुनुहुन्छ र गबारो किराको चाहिँ प्रकोप त्यहाँ देखिन थाल्यो भने चाहिँ तपाईँहरूले चाहिँ टुप्पा काटेर चाहिँ त्यसको चाहिँ रोप्ने बेलामा चाहिँ बेर्नाहरू रोप्नुभयो भने पनि केही हदसम्म चाहिँ हामीले यसको प्रकोपहरू कम गर्न सक्छौँ। त्यस्तै अब यो रात्रिकालीन किरा हो एकदम। तपाईँले मैले अघि फोटोमा देखाइसकेँ तपाईँहरूलाई, त्यहाँ चाहिँ तपाईँले पुतली देख्नुभयो। पुतली भनेको रात्रिकालीन किरा हो। त्यसलाई चाहिँ हामीले सजिलैसँग प्रकाश पासो त्यो जुन चाहिँ भनेको बत्ती पासोहरूमा पनि हामीले पारेर पनि नष्ट गर्न सकिन्छ। त्यस्तै अहिले तपाईँले बजारमा जानुभयो भने विभिन्न खालका लियोरहरू तपाईँले चाहिँ यो पहेँलो गबारो किरा जुन धानको पहेँलो गबारोको लागि वाइएसबी लियोर भनेर पाउनुहुन्छ है। त्यो वाइएसबी लियोर भन्ने लियोर चाहिँ तपाईँले किनेर ल्याएर एउटा चाहिँ सोली पासो भन्ने पाइन्छ, त्यो ठ्याक्कै सोली पासोमा राख्नुभयो भने चाहिँ त्यसले पनि तपाईँको चाहिँ के हुन्छ त त्यसमा चाहिँ ठ्याक्क त्यो किराको चाहिँ पोथीको गन्ध आउँछ। पोथीको गन्ध आइसकेपछि सबै भाले किराहरू आएर चाहिँ त्यो ट्र्यापमा पर्छ। ट्र्यापमा परिसकेपछि जुन तपाईँको अन्डा अब पोथीले पार्छ त्यो अन्डाहरू चाहिँ बतासे अन्डा पार्छ के। त्यो भएपछि उनीहरूको सन्तान वृद्धिमा चाहिँ कम आउँछ। यसरी चाहिँ तपाईँहरूले फेरोमोन ट्र्यापहरू पनि प्रयोग गर्न सक्नुहुन्छ है। त्यस्तै यसको लागि चाहिँ तपाईँले ट्राइको कार्ड भनेर पाइन्छ है। अब ट्राइको कार्ड चाहिँ अलि त्यति चाहिँ हाम्रो एकदमै धेरै प्रयोगमा चाहिँ आइसकेको छैन, तर ट्राइको कार्डहरू पनि हामी प्रयोग गर्न सक्छौँ। त्यसमा चाहिँ ट्राइको ग्रामा भन्ने एउटा चाहिँ बारुलाको चाहिँ अन्डाहरू हुन्छ, जसबाट चाहिँ त्यहाँबाट चाहिँ बारुलाहरू निस्किएर त्यो जुन चाहिँ हाम्रो गबारो किराको अन्डामा चाहिँ उसले अन्डा पारिदिन्छ कि। अन्डा पारिसकेपछि त्यो गबारो किराको अन्डा चाहिँ नष्ट गर्न चाहिँ यो ट्राइको ग्रामाले सहयोग गर्छ। त्यस्तै अब लार्भाहरूको नियन्त्रण गर्नको लागि हामी चाहिँ बिटी ब्यासिलस थुरिन्जेनेसिस जुन चाहिँ बजारमा सजिलोसँग पाइन्छ त्यसलाई चाहिँ 3 ग्राम प्रति लिटरको दरले चाहिँ तपाईँहरूले राखेर चाहिँ छर्किनु भयो भने त्यो लार्भामा पर्ने बित्तिकै त्यसले चाहिँ के गर्छ त त्यो लार्भालाई चाहिँ मार्नलाई चाहिँ सहयोग पुर्याउँछ है। त्यस्तै अब लार्भा चाहिँ तपाईँको जब गुबोभित्र पसिसकेको छ भने चाहिँ तपाईँहरूले कुनै सिस्टमिक विषादीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ एकदमै अन्तिममा चाहिँ प्रयोग गर्नु होला, किनभने रामबाणको रूपमा तपाईँहरूले चाहिँ स्पिनोस्याड भन्ने पाइन्छ एउटा है। स्पिनोस्याड भन्ने एउटा विषादी पाइन्छ। त्यसलाई चाहिँ तपाईँले लगभग 0.3 मिलिलिटर प्रति लिटर पानीमा भन्न खोजेको चाहिँ तपाईँको 1 ml हाल्नुभयो भने तपाईँले चाहिँ 3 लिटर पानीमा 1 ml चाहिँ स्पिनोस्याड राखेर चाहिँ छरिदिनु भयो भने पनि यो किराको चाहिँ हामी व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै अब यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो यो काभ्रेको चौरङ्गे फेदी भन्ने ठाउँको हो। यो चाहिँ अब अस्ति भर्खरै यही सिजनमा चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ वाइएसबी लियोर राख्नु भएको छ। त्यो अघि मैले भनेको थिएँ नि फेरोमोन पासो प्रयोग गरेर पनि यसको चाहिँ नियन्त्रण गर्न सकिन्छ। यो चाहिँ हाम्रो चौरङ्गे फेदी भन्ने ठाउँमा चाहिँ राखिएको तपाईँको चाहिँ फेरोमोन ट्र्याप हो र चाहिँ किराको सङ्ख्याहरू चाहिँ यसमा चाहिँ किराहरू राम्रैसँग परिराखेको चाहिँ हामीले पाएका छौँ है। अब त्यस्तै अब पात बेरुवा भन्ने अर्को एउटा किरा हुन्छ है। अब यसले पनि चाहिँ के गर्छ त धानमा चाहिँ धेरै नष्ट अथवा चाहिँ धानको उत्पादनमा चाहिँ गिरावट ल्याउनुमा एउटा कारण यो पात बेरुवाको पनि हुन्छ। अब यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भन्दाखेरि पात बेरुवा नामबाटै यसको छ कि यसले पातलाई चाहिँ बेरे जस्तो गर्छ है। त्यहाँभित्र त्यसको लार्भा हुन्छ। लार्भाले चाहिँ पातको दुईटा छेउलाई चाहिँ ट्याक्क अहिले म तपाईँहरूलाई फोटोमा पनि देखाउँछु है। त्यसले चाहिँ ठ्याक्क चाहिँ दोबारेर चाहिँ एउटा बुने जस्तो गरेर चाहिँ त्यसलाई दोबारेर एउटा चाहिँ तपाईँको त्यहाँ उसलाई बस्नलाई सहज हुने खालको चाहिँ एउटा चाहिँ ढोक्रो जस्तो बनाउँछ। अब यो लार्भाले चाहिँ के गर्छ त फेरि त्यसको लार्भाले चाहिँ त्यो पातको चाहिँ हरियो भाग हुन्छ जुन क्लोरोफिल भाग हुन्छ तपाईँको त्यसलाई चाहिँ सर्लक्क त्यसले चाहिँ खान्छ। खाइसकेपछि जुन चाहिँ सेतो भाग मात्रै चाहिँ त्यसले त्यसमा चाहिँ बाँकी राखिदिन्छ र तपाईँले चाहिँ यदि एकदमै धेरै बढी चाहिँ अतिक्रमण भएको छ भने चाहिँ तपाईँले टाढैबाट हेर्दाखेरि चाहिँ होइन बोटहरू चाहिँ सेतो भएको जस्तो होइन अलिकति खैरो जस्तो चाहिँ तपाईँहरूले चाहिँ देखावट देख्न सक्नुहुन्छ। र यदि तपाईँको धान खेतमा चाहिँ कुनै पुतलीहरू देखिराखेको छ भने त्यो पनि के हुनसक्छ त एउटा पात बेरुवा किरा चाहिँ तपाईँको उसमा आइसकेको छ भने तपाईँको लागि सङ्केत हुनसक्छ। यहाँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ किरा यो पात बेरुवा किराको जुन चाहिँ
माउ चाहिँ यस्तो हुन्छ जसको चाहिँ तपाईँले चाहिँ पखेटाहरूमा हेर्नुभयो भने कालो धर्काहरू 2-3वटा धर्काहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ पात बेरुवा किरा हो। त्यसको लार्भा हेर्नुभयो भने त्यहाँ तलपट्टि लार्भा छ। त्यो लार्भाले चाहिँ के गर्छ त भनेको तपाईँको चाहिँ जुन पातको दुईटा भागलाई चाहिँ त्यहाँ हेर्नुहोस् त एउटा सानो सानो रेसाहरू जस्तो देखिया छ कि, अनि एक ठाउँमा चाहिँ अलि बाक्लै रेसा छ, अरू ठाउँमा चाहिँ सानो सानो रेसा गरेर त्यसले चाहिँ एउटा चाहिँ उसलाई आफूलाई बस्नलाई चाहिँ सजिलो हुने, त्यहाँ बसेर खानलाई सजिलो हुने, आफू चाहिँ बाँच्न सक्ने चाहिँ उसले घर जस्तो बनाउँछ। र यतापट्टि चाहिँ हेर्नुभयो भने पातमा चाहिँ उसले खाएको लक्षणहरू देखिएको छ कि तपाईँको चाहिँ उसले हरियो भाग खाएर ठ्याक्क सेतो भाग मात्रै चाहिँ त्यहाँ तपाईँले हेर्नुभयो भने सेतो भाग मात्रै बाँकी छ है। अब यसको व्यवस्थापनको लागि चाहिँ तपाईँहरूले अब बेर्ना अवस्थादेखि नै यसको चाहिँ ख्याल गर्नु पर्यो। पुतलीहरू यताउति देखा पर्यो भने अब त्यो बेर्नाहरू चाहिँ एकदम स्वास्थ्य बेर्नाहरू र निरोगी बेर्नाहरू चाहिँ तपाईँले छान्नु पर्यो है। अब यसलाई चाहिँ के गर्न पनि सकिन्छ भन्दाखेरि अलिकति चाँडै पाक्ने जातहरू जुन चाहिँ अब तपाईँको अलि लामो समयमा पाक्ने भन्दा चाँडै पाक्ने जातहरू लगाउनु भयो भने चाहिँ यसको दोस्रो पुस्ताबाट चाहिँ हामी वञ्चित हुन सक्छौँ कि, किनभने अब यिनीहरूको लगभग 40-50 दिनको चाहिँ उसको चाहिँ जीवनचक्र हुने हिसाबले चाहिँ त्यो दोस्रो पुस्तालाई चाहिँ हामीले छल्न सक्यौँ भने पनि हामीले चाहिँ के गर्न सक्छौँ त, धेरै चाहिँ अब यसबाट हुने नष्ट हुने चिजहरूलाई चाहिँ हामीले अथवा चाहिँ उत्पादनलाई चाहिँ हामीले चाहिँ वृद्धि गर्न चाहिँ सहयोग पुर्याउन सक्छौँ है। अब यो पनि अब जस्तो तपाईँले अघि मैले भनिसकेँ जस्तो अब हामीले पुतलीहरू चाहिँ विशेष गरी रात्रिकालीन समयमा चाहिँ बढी सक्रिय हुने हुनाले चाहिँ अब यसको पुतलीहरूलाई चाहिँ तपाईँले नियन्त्रण गर्न चाहिँ प्रकाश पासोहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब प्रकाश पासो बनाउँदाखेरि पनि तपाईँहरूले चाहिँ सेतो बत्ती राख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ निलो बाटा प्रयोग गर्नुभयो भने त्यस्ता त्यो ट्र्यापहरूमा चाहिँ बढी किरा पर्छ कि। यो चाहिँ अब अनुसन्धानबाट चाहिँ पुष्टि भएका चिजहरू जस्तो तपाईँले यदि चाहिँ निलो बत्ती राख्नुहुन्छ भने ट्रान्सप्यारेन्ट सेतो बाटा प्रयोग गर्नु पर्यो। बाटा सेतो भयो भने बत्ती निलो, यदि बाटा निलो भयो भने बत्ती चाहिँ सेतो राख्नुभयो भने चाहिँ बढी किराहरू परेको चाहिँ पाइएको छ है। अब जस्तो यसमा चाहिँ तपाईँको लार्भाहरू चाहिँ तपाईँको पातमा बसिराख्ने हुनाले चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो दुईटा एउटा आलीदेखि अर्को आलीसम्म पुग्ने चाहिँ डोरी चाहिँ तपाईँले बनाएर काँडेदार डोरी बनाएर दुईजना वारपार बसेर त्यो डोरीलाई चाहिँ सर्लक्क त्यो धानको पातमा छोइनी गरेर चाहिँ तपाईँले चाहिँ त्यसलाई सर्लक्क चलाउँदै जानुभयो भने चाहिँ त्यो लार्भाहरू चाहिँ के हुन्छ त, धानको खेतमा त पानी हुन्छ, पानी भइसकेपछि त्यो लार्भाहरू पानीमा खसेर नष्ट गर्न पनि हामीले सकिन्छ। यो पनि एउटा चाहिँ तपाईँको चाहिँ एउटा आइपिएम विधि हो होइन। यो सँगसँगै तपाईँहरूले चाहिँ बिटी र एनपिभी है, बिटी भनेको चाहिँ तपाईँको अघि पनि कुरा आइसकेको छ, बिटी र एनपिभी नामक जैविक विषादीहरू पाइन्छ बजारमा। त्यसलाई चाहिँ तपाईँले 2 देखि 3 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छरिदिनु भयो भने पनि तपाईँले चाहिँ यसको लार्भाबाट पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, सजिलै चाहिँ यसलाई चाहिँ नष्ट गर्न अथवा चाहिँ यसबाट चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ। अब यदि यसो गर्दा पनि भएन भने चाहिँ तपाईँहरूले चाहिँ तपाईँको चाहिँ एउटा अन्तिम अस्त्रको रूपमा चाहिँ मालाथियन अथवा चाहिँ साइपरमेथ्रिनको चाहिँ 1.5 ml प्रति लिटर पानीमा मिसाएर चाहिँ छर्न पनि सक्नुहुन्छ। अब धानको पतेरो है, अब धानको पतेरो पनि एकदमै तपाईँले ख्याल गर्नुभयो भने जब चाहिँ बाला लाग्ने समय हुन्छ, बाला लाग्ने बेलामा जब चाहिँ त्यसको चाहिँ त्यो जुन चाहिँ बाला निचर्दाखेरि सेतो दुध निस्किने जस्तो अवस्थामा चाहिँ एकदमै धेरै चाहिँ तपाईँको चाहिँ पतेरो किराहरू चाहिँ देखा पर्छ। अब यो पतेरो किराहरू चाहिँ अब यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको त्यो जुन बालाको दानाहरूमा बसेर त्यसको चाहिँ जुन दुध हो त्यो चाहिँ खाइदिन्छ। खाइदिइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो जुन पकटाहरू हुन्छ त्यो चाहिँ खाली भेटिने, तपाईँको चाहिँ कुनै दानाहरू चाहिँ छुट्टिएको जस्तो चाहिँ भित्रै चाहिँ तपाईँको कनिका जस्तो भनौँ न छुट्टिएको भेटिने होइन, पुरै नभरिएको भेटिने, त्यस्तो सिम्टम्सहरू चाहिँ अब तपाईँहरूले पछि हार्भेस्ट गरिसकेपछि देख्नुहुन्छ होइन। अनि अब यो किरा तपाईँहरूले देख्नु भएको छ राइसको, अब यो चाहिँ धानको चाहिँ तपाईँको पतेरो किरा हो। अब यो पतेरो किरालाई चाहिँ अब नियन्त्रण गर्नको लागि चाहिँ यहाँ तल एउटा हेर्नुभयो भने यहाँ एउटा निलो एउटा चाहिँ बाघे खपटे किरा यहाँ मैले राखेको छु। ठ्याक्कै यो पतेरो किराको ठ्याक्कै तलपट्टि एउटा निलो किरा, त्यो जसको चाहिँ पछाडि ढाडमा हेर्नुभयो भने तिनवटा थोप्ला जस्तो चाहिँ तपाईँको चाहिँ ढाडमा चाहिँ देखिरहेको छ। यस्तो खाले किराहरू चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको बारीमा आएको बेलामा यिनीहरूलाई चाहिँ संरक्षण गरेर राख्नुभयो भने यो बाघे खपटे किराले पनि तपाईँको चाहिँ के हुन्छ त, यो पतेरालाई चाहिँ
खाने गर्दछ। उनीहरूको मुख्य आहारामा चाहिँ पतेरा किरा पर्छ। अब यो पतेरा किरालाई व्यवस्थापन गर्दाखेरि चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि अब यिनीहरू चाहिँ त्यहाँ वरिपरि भएको झारहरूमा बढी आश्रित हुने हुनाले चाहिँ अब वरिपरि तपाईँको चाहिँ खेत वरिपरि भएका झारपातहरूलाई चाहिँ तपाईँहरूले सफा राख्नु पर्यो, त्यसलाई चाहिँ अब व्यवस्थापन गर्नु पर्यो होइन। अनि तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो किरालाई चाहिँ गनाउने चिजहरू चाहिँ एकदमै मनपर्छ कि ऊ आफै पनि पतेरा त गनाउँछ, गनाए सँगसँगै उसलाई आफूलाई पनि उसको चाहिँ के त गनाउने चिजहरू बढी मनपर्ने हुँदाखेरि अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो गाईबस्तुको पिसाब र गोबरलाई मिसाएर चाहिँ त्यसमा चाहिँ जुटको बोरा मजाले चाहिँ त्यसमै घोलिदिने, जुटको बोरा। अनि त्यो जुटको बोरालाई चाहिँ लट्ठीमा राखेर तपाईँले चाहिँ यसरी चाहिँ बिहान पखतिर भनौँ न तपाईँले चाहिँ त्यसलाई चाहिँ लट्ठी चाहिँ सिधा बनाएर चाहिँ खेतमा गाडिदिनु भयो भने चाहिँ त्यो जुन ठाउँमा तपाईँले चाहिँ त्यो जुटको बोरामा त्यो गोबर र त्यो गर्नुभएको छ त्यो गन्धमा चाहिँ तिनीहरू आएर एट्र्याक्ट हुन्छ, त्यहाँ आएर बस्छ। उनीहरू बसिसकेपछि बिहानको समयमा तपाईँले हेर्नुभयो भने यो चाहिँ बिहान र बेलुकाको समयमा चाहिँ बढी सक्रिय हुने हुँदाखेरि चाहिँ बिहानको समयमा आएर तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ छपक्कै उनीहरू बसिराखेको हुन्छ। त्यो बसेको बेलामा चाहिँ तपाईँले सर्लक्क आएर चाहिँ तपाईँले एउटा प्लास्टिक ल्याएर त्यो किराहरूलाई चाहिँ सर्लक्क प्लास्टिकभित्र राखेर चाहिँ बाँधेर अब त्यो प्लास्टिकलाई निकालेर चाहिँ तपाईँले त्यो किराहरूलाई थिचेर पनि मार्न सक्नुहुन्छ। यसरी पनि तपाईँहरूले चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ अब गोबर यिनीहरूको अब भनौँ न गन्धहरू चाहिँ अब जस्तो झोलमोलको गन्धहरू चाहिँ मन नपर्ने हुँदाखेरि झोलमोलहरूको प्रयोग गरेर तपाईँले त्यसलाई चाहिँ भगाउन पनि सक्नुहुन्छ। जस्तै अघि मैले देखाएँ बाघे खपटे किराहरू होइन, बाघे खपटे किरा त मैले तपाईँहरूलाई चित्रमा देखाएँ। त्यस्तै अब बारीमा भएका माकुराहरूलाई पनि तपाईँहरूले चाहिँ संरक्षण गर्नुभयो भने यसले पनि ती किराहरूलाई चाहिँ नियन्त्रण गर्न सहयोग गरिरहेको हुन्छ है। त्यो सँगसँगै अब तपाईँले निमको तेलमा आधारित विषादीहरू पाइन्छन् है धेरै। अहिले चाहिँ तपाईँको बजारमा जानुभयो भने निम्बिसिडिन, अजाग्रो भनेर तपाईँले धेरै निमयुक्त विषादीहरू पाउनुहुन्छ। त्यो निमको तेलको मात्रा चाहिँ तपाईँको 60% भन्दा बढी भएको, कम्तीमा पनि निमको तेलको मात्रा चाहिँ 60% भन्दा बढी भएको कुनै पनि जैविक विषादी ल्याएर त्यसमा छरिदिनु भयो भने त्यसले पनि त्यो किराको चाहिँ धेरै अब त्यो उसले त चुसेर खाने हो अथवा चाहिँ उसले चाहिँ खानेकुराहरूमा चाहिँ उसको चाहिँ अरुचि पैदा हुने र उसलाई चाहिँ ज्यानमा परिसकेपछि त्यसबाट पनि उसले चाहिँ नियन्त्रण गर्न सक्ने क्षमता चाहिँ निम तेलले राख्ने हुँदाखेरि चाहिँ निममा आधारित विषादीहरू तपाईँहरू प्रयोग गर्न सक्नुहुन्छ। यी चिजहरू गर्दा गर्दै पनि तपाईँलाई चाहिँ अब कन्ट्रोल गर्न गाह्रो भयो भने तपाईँहरूले चाहिँ मालाथियन कन्ट्याक्ट पोइजनहरू प्रयोग गर्दाखेरि अब चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो किरा चाहिँ कुन बेलामा चाहिँ अब तपाईँको बोटमा चाहिँ भइराखेको हुन्छ, किनभने त्यो कन्ट्याक्ट पोइजनले चाहिँ किराको चाहिँ शरीरमा नछोइकन अथवा चाहिँ किराको कन्ट्याक्टमा नआइकन त्यो विषादीले किरालाई मार्दैन। त्यही भएर त्यो समयहरू निर्धारण गरेर राम्रोसँग सबै ठाउँ अथवा चाहिँ तपाईँको पातदेखि लिएर डाँठहरू सबै भिज्ने गरेर चाहिँ तपाईँहरूले चाहिँ विषादी छर्नुपर्छ है। त्यस्तै यदि तपाईँहरूले चाहिँ ल कन्ट्याक्ट पोइजनले भएन अब यसलाई चाहिँ म चाहिँ सिस्टमिक पोइजन गर्छु प्रयोग गरेर मार्छु भने सिस्टमिक पोइजन किन भन्दाखेरि उसले त चुसेर खाने हो। अब तपाईँले सिस्टमिक पोइजनको प्रयोग गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि किराहरूले चाहिँ त्यो जुन चाहिँ त्यो बिरुवाको स्यापहरू अथवा चाहिँ त्यसमा भएको रसहरू चुस्दाखेरि त्यो विषादी चाहिँ उसले त्यो चुस्दाखेरि चाहिँ त्यो विषादी पनि उसको शरीरमा गएर चाहिँ किराहरूलाई मार्छ कि। त्यही भएर त त्यसको लागि चाहिँ तपाईँले स्पिनोस्याडहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसको मात्रा मैले अघि पनि भनिसकेको छु। तपाईँहरूले 1 ml 3 लिटर पानीमा चाहिँ प्रयोग गर्नु पर्यो होइन। यदि 10 लिटर पानी लिँदै हुनुहुन्छ अथवा चाहिँ 16 लिटर पानी लिँदै हुनुहुन्छ तपाईँहरूको नर्मल्ली चाहिँ स्प्रेयर 16 लिटरको हुन्छ। 16 लिटरको चाहिँ तपाईँ स्प्रेयरमा चाहिँ तपाईँले खालि 5 ml मात्रै राखेर चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ। अब धानको फड्के किरा यो चाहिँ एकदमै अब तपाईँको यसो तपाईँहरूले हेर्नुभयो भने धान खेतमा चाहिँ यसले चाहिँ विगत लामो समयदेखि चाहिँ एकदमै ठुलो क्षति पुर्याइरहेको छ। फड्के किरा चाहिँ यसले चाहिँ तपाईँको धान बालीको चाहिँ जुन चाहिँ तपाईँको तलपट्टिको सतह जुन पानीभन्दा माथिको भाग हुन्छ डाँठहरूमा बसेर चाहिँ बिरुवालाई चुस्दै जाने, चुसेर गइसकेपछि चाहिँ त्यहाँ केही पदार्थहरू छोड्ने जसले गर्दाखेरि चाहिँ बिरुवाहरू ओइलाएर तपाईँको चाहिँ पुरा डढे जस्तो देखिन्छ है, जसलाई चाहिँ होपर वन पनि भन्छौँ हामी। त्यो चाहिँ फेरि ठ्याक्क कस्तो हुन्छ भन्दाखेरि तपाईँको पुरै बारीमा तपाईँको चाहिँ यो डढे जस्तो देखिँदैन कि, तर कि गोलो गोलो जस्तो अलिकति प्याच भनौँ न, जस्तो तपाईँको चाहिँ एक ठाउँमा डढेको अनि अलिकति उतापट्टि डढेको जस्तो म तपाईँहरूलाई यहाँ फोटो पनि देखाउँछु होइन। अनि त्यो चाहिँ होपर यो जुन चाहिँ फड्के किराले चाहिँ एकदमै नष्ट गर्ने गरेको छ धान बालीमा। अब हाम्रो नेपालको केसमा यसले चाहिँ
बालीलाई नष्ट गरे सँगसँगै केही भाइरस रोगहरू पनि अब जस्तो धानमै राइस टुङ्ग्रो भाइरस भन्ने रोग छ होइन, त्यस्ता भाइरसहरू पनि यसले सार्ने हुँदाखेरि चाहिँ अब यसले चाहिँ एकरो नभएर दोहोरो क्षति पुर्याउने खालको यो चाहिँ किरा हो। अब यसो हेर्नुभयो भने तपाईँले चाहिँ यो जुन चाहिँ धानको चाहिँ पानीभन्दा माथिपट्टिको डाँठको भागहरूमा हेर्नुहोस् त, यहाँ छपक्कै किराहरू छ है। यो किराहरू चाहिँ फड्के किराहरू हो। अनि तपाईँहरूले यहाँ यसो चित्रमा हेर्नुभयो भने हेर्नुहोस् त, यो डढेको जस्तो छ एक ठाउँमा, यहाँ माथिल्लो चित्रमा चाहिँ एउटा डढेको जस्तो पहेँलो भएको छ। तर यो सुकिसकेपछि हेर्नुहोस् त, सुकिसकेपछि कस्तो हुन्छ त भन्दाखेरि तपाईँको एउटा गोलो जस्तो, अलिकति गोलो जस्तो डढेको छ, फेरि अलिकति चाहिँ ठिकै छ धान, फेरि अर्को ठाउँमा अलिकति फेरि अझै डढेको जस्तो, त्यस्तो चाहिँ तपाईँहरूले चाहिँ प्याचमा कि जस्तो एकै ठाउँमा होइन कि एउटा गोलो अर्को गोलो यस्तो छुट्टिएको जस्तो चाहिँ तपाईँहरूले चाहिँ के देख्न सक्नुहुन्छ त भन्दाखेरि डढेको जस्तो भागहरू चाहिँ फिल्डमा देख्न सक्नुहुन्छ है। अब यदि यो तपाईँको चाहिँ फड्के किराहरूको चाहिँ प्रकोप तपाईँहरूले चाहिँ देख्नुभयो भने चाहिँ अब 3-4 दिनको फरकमा चाहिँ पानीलाई चाहिँ तपाईँहरूले लाउने र सुकाउने गर्नुभयो भने पनि यो किराको प्रकोपहरू चाहिँ केही हदसम्म कम हुने चाहिँ देखिएको छ। त्यस्तै चाहिँ अब तपाईँहरूले 20 बाई 20 को दूरीमा चाहिँ धान लगाइराख्नु भएको छ, 20 सेन्टिमिटर बाई 20 सेन्टिमिटरको धानमा दूरीमा चाहिँ धान लगाइराख्नु भएको छ भने त्यसलाई चाहिँ केही अलिकति मात्रै 25 बाई 25 भनौँ न, त्यतिको दूरीमा चाहिँ तपाईँले लगाउनु भयो भने पनि हावा खेल्न पाउने हुँदाखेरि चाहिँ किराहरूको प्रकोप चाहिँ फड्के किराहरूको प्रकोप चाहिँ कम हुँदै जान्छ कि। भनेको चाहिँ कस्तो भन्दाखेरि अलिकति अब त्यो पनि गर्ने सँगसँगै अब त्यो तपाईँले रोप्दाखेरि चाहिँ तपाईँले एउटा गाँजमा चाहिँ 4-5 वटा चाहिँ बेर्ना हाल्ने गर्नु भएको छ भने त्यो गर्नु भएन। त्यो गाँजमा चाहिँ बेर्ना चाहिँ 2देखि 3 वटा अथवा चाहिँ एउटा दुईटा चाहिँ बेर्नाहरू चाहिँ तपाईँले चाहिँ राख्नु पर्यो है। अनि जब यसको प्रकोप देखिन्छ, नाइट्रोजनयुक्त मलहरू चाहिँ एकदमै कम राख्नुपर्छ, अथवा चाहिँ जुन चाहिँ तपाईँले रिकमेन्डेड डोजहरू छ त्यति मात्रै एप्लाई गर्नुपर्छ है। अब हामीले चाहिँ झन् यस्तो भयो पहेँलो भयो यो त नाइट्रोजनको कमीले होला भनेर तपाईँहरूले कोही किसानहरूले चाहिँ त्यो होपरबन भइरहेको हुन्छ, फड्के किरा लागिरहेको हुन्छ, नाइट्रोजनको कमी भयो भनेर नाइट्रोजन धेरै हालेर झन् पुरै डढ्ने पनि त्यस्तो केसहरू पनि आइराखेको हुन्छ। त्यही भएर त्यसको मात्रा पनि तपाईँहरूले मिलाउनुपर्छ। अब यदि खेतको वरिपरि त्यो भाइरसयुक्त जारहरू जस्तो तपाईँहरूले गन्धे जार हुन्छ, गन्धे जार हेर्नुभयो भने त्यसको पात चाहिँ पहेँलो भाग हुन्छ कि जुन बेलामा चाहिँ भाइरसहरू चाहिँ बिरुवामा आउन पाउँदैन त्यो बेलामा उनीहरू चाहिँ झारमा आश्रित भइरहेको हुन्छ। त्यस्तो झारहरू छ भने त्यस्तो झारहरूलाई पनि तपाईँहरूले सरसफाइ गर्नुभयो भने चाहिँ अब त्यो भाइरसजन्य रोगहरू उनीहरूले सार्न सक्ने सम्भावना कम हुन सक्छ होइन। अब त्यो सँगसँगै अब तपाईँहरू यो होपरहरू पनि अब प्रकाश पासोहरूमा अलिकति पर्ने हुनाले चाहिँ अब त्यो राखेको ठाउँमा पनि यसको प्रकोप कम भएको चाहिँ पाइएको छ होइन। अनि अब जस्तो यसलाई चाहिँ विशेष गरी चाहिँ के हुन्छ त भन्दाखेरि आइपिएम प्रविधिमा जाँदाखेरि चाहिँ तपाईँहरू रोग अवरोधक जातहरू जस्तो IR 26, IR 64 जस्ता जातहरू लगाउनु भयो भने पनि अब एकदमै तपाईँको होपर लागेर चाहिँ तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ फड्के किरा लागेर चाहिँ तपाईँको चाहिँ उत्पादनै नआउने ठाउँ छ भने त्यस्तो ठाउँमा चाहिँ रोग अवरोधक जातहरू पनि तपाईँहरूले लगाउन सक्नुहुन्छ। त्यस्तै अब कम गाँज हाल्ने जातहरू तपाईँहरू आफ्नो ठाउँमा कुन जातहरू हुन्छ त्यसमा पनि कम गाँज हाल्ने जातहरू लगाउनु भयो भने पनि अब यो किराको चाहिँ प्रकोपबाट तपाईँहरू बच्न सक्नुहुन्छ होइन। यस्तै अब सिकारी किराहरू जस्तो माकुराहरू, गाइने किराहरू चाहिँ घुमिराखेका हुन्छ है, तिनीहरूलाई पनि हामीले संरक्षण गर्नु पर्यो। त्यसलाई संरक्षण गर्न के गर्नु पर्यो त भन्दाखेरि हामीले विषादीहरू छर्नु भएन। विषादीहरू छर्दाखेरि चाहिँ के हुन्छ त भन्दा शत्रुजीव सँगसँगै मित्रजीवहरू पनि को पनि मृत्यु हुने हुँदाखेरि चाहिँ हामीले चाहिँ तिनीहरूको संरक्षण गर्नको लागि पनि के गर्नु पर्यो त विषादीहरू छर्नु भएन। छर्नै पर्यो भने पनि जैविक विषादीहरूको चाहिँ हामीले चाहिँ प्रयोग गऱ्यौँ भने चाहिँ हामीले चाहिँ केही हदसम्म चाहिँ यी किराहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ है। अब जस्तो यसको केसमा चाहिँ एकदमै धेरै चाहिँ रासायनिक विषादीहरू चाहिँ एकदमै तपाईँको चाहिँ एकदमै राम्रोसँग रासायनिक विषादीहरूले नियन्त्रण गरेको चाहिँ पाइएको छैन। तर पनि अब जस्तो चाहिँ हामीले चाहिँ निमयुक्त अजाडिरेक्टिन भएका भने नि अहिले जस्तो मैले निम ओइलहरू भएको भने जस्तै निमयुक्त विषादीहरू हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै अब एकदमै तपाईँको हुँदै भएन भने इमिडाक्लोरोपिडहरू पनि हामीले प्रयोग गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ 1 ml मात्रै 4 लिटर पानीमा चाहिँ प्रयोग गर्नु पर्यो होइन। अब त्यो विषादी छर्किँदाखेरि अब मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि जस्तो विषादी छर्किँदाखेरि चाहिँ के छ भने हाम्रो चलन विशेष गरी किरा कहाँ बस्छ, किरा कुन बेलामा बस्छ भन्ने हामी ख्याल गर्दैनौँ कि। अब यो फड्के किराहरू सबै तपाईँको चाहिँ गएर तल डाँठमा बसिराखेको हुन्छ। हामी विषादी छर्किँदाखेरि चाहिँ माथिपट्टि मजाले चाहिँ पातमा मात्रै छर्किन्छौँ कि। तर चाहिँ हामीले विषादी छर्किँदाखेरि के गर्नु पर्यो त त्यो डाँठमा बस्छ भने डाँठको भागमा पनि पर्ने गरेर चाहिँ छर्क्यौँ भने चाहिँ केही हदसम्म त्यो विषादीले पनि तपाईँले प्रयोग गर्नुभएको विषादीले पनि राम्रो काम गर्छ है।
अब फौजी किराहरू छन्, यो सँगसँगै अब फौजी किराहरू छन्, अब विभिन्न खालको फौजी किराहरू चाहिँ अब नेपालमा चाहिँ देखा परेका छन्। अब त्यस्तै अब भर्खरै अमेरिकन फौजी किरा यो चाहिँ अब विशेष गरी चाहिँ धानमा भन्दा पनि मकैमा बढी आश्रित छ, तर पनि केही हदसम्म यसले चाहिँ धान बालीमा पनि क्षतिहरू पुर्याएको चाहिँ अब अभिलेखहरू छन्। त्यस सँगसँगै धानको बाला काट्ने चाहिँ किराहरू छन्, जसले चाहिँ ठ्याक्क बालाभन्दा तलपट्टि चाहिँ काटेर चाहिँ बालालाई नष्ट गरेर तपाईँको चाहिँ 80 देखि 90% चाहिँ यसले चाहिँ तपाईँको इल्डलाई चाहिँ ड्यामेज गरेको उहरू पनि अभिलेखहरू पनि छन् है। त्यस्तै फेद काट्ने किराहरू पनि छन्। यिनीहरू चाहिँ एकदमै झुन्डमा आउने, झुन्डमा आएर एकैचोटि चाहिँ तपाईँको बालीलाई नष्ट गरेर जाने हुँदाखेरि चाहिँ यिनीहरूलाई चाहिँ फौजी किरा भन्ने गरिएको हो। अब यहाँ अब हाम्रो विशेष गरी नेपालमा पाइने अब जस्तो स्पोरोप्टेरा लिटुरा र यो हाम्रो जुन चाहिँ दुई खालको किराहरू माथि देख्न सक्नुहुन्छ। एउटाको पहेटा पुरै कालो छ भने एउटाको चाहिँ अलिकति खैरो खैरो जस्तो छ। यो जुन खैरो खैरो खालको किराले चाहिँ तपाईँको ठ्याक्क आएर चाहिँ तपाईँको त्यसको लार्वा आएर चाहिँ तपाईँको धानको बालाको मुनिपट्टिको भागलाई चाहिँ च्याट्ट काटिदिने गर्छ कि। काटिसकेपछि अब त्यो बालै काटिसकेपछि त त्यसबाट त उत्पादन आउन सक्ने त भएन हैन। र अब ती किराहरूको चाहिँ तपाईँहरूले यसो हेर्नुभयो भने धानको गाँजहरूमा लार्वा अथवा चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ एउटा खैरो खैरो प्युपा पनि त्यही गाँजमै चाहिँ उनीहरूले प्युपाहरू बनाउने हुनाले चाहिँ अब यी गाँजहरूलाई पनि तपाईँहरूले चाहिँ राम्रोसँग बाली लिइसकेपछि चाहिँ नष्ट गरिदिनु भयो भने चाहिँ अथवा चाहिँ त्यसलाई चाहिँ केही खनजोत गरेर पानी पटाइदिनु भयो भने पनि यी किराहरूको चाहिँ हामीले नियन्त्रण चाहिँ गर्न सकिन्छ है। अब यो जुन फौजी किराहरूको चाहिँ तपाईँले नियन्त्रण गर्दाखेरि चाहिँ अब यहाँ कृषि कर्म विधि छ है। अब मैले अघि पनि भने तपाईँहरूलाई जस्तो ठुटो अब तपाईँ त्यहाँ चाहिँ धान काट्दै हुनुहुन्छ भने सकेसम्म जमिनको सतहको तलैसम्म हुने हिसाबले काट्नुहोस् होइन। किनभने तिनीहरूमा त्यहाँ चाहिँ लार्वा प्युपाहरू रहेको खण्डमा अर्को वर्षको बालीलाई पनि यसले चाहिँ एकदमै ठुलो असर गर्छ होइन। यो सँगसँगै अब माटोलाई चाहिँ खन्दाखेरि राम्रोसँग खनेर त्यसलाई चाहिँ 1-2 दिनसम्म 2-4 दिनसम्म घाममा सुकाएर राम्रोसँग सुकाउने चाहिँ हामीले चाहिँ चलन राख्यौँ भने अब रोग अथवा जुनसुकै किराको पनि प्रकोप चाहिँ हामीले कम गर्न सक्छौँ है। अब पानी यदि तपाईँहरूको चाहिँ धान लाउने खेतहरूमा अलिकति अगाडि नै तपाईँको चाहिँ बालीहरू चाहिँ सबै चाहिँ तपाईँको हार्भेस्ट भइसक्यो भने चाहिँ त्यो ठाउँमा मजाले आली लगाएर त्यो ठाउँमा पानी पटाउन मिल्छ भने पानी पटाउनु भयो भने पानी चाहिँ 7-8 दिन अथवा चाहिँ 4-5 दिनसम्म चाहिँ तपाईँले त्यस ठाउँमा पानी जमाएर राख्नुभयो भने पनि जमिन मुनि भएका धेरै किराका लार्वाहरू र यस्तै फौजी किराको लार्वा र प्युपाहरू चाहिँ जमिनमै हुने हुँदाखेरि चाहिँ त्यसरी पनि चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त ती किराहरूलाई चाहिँ नष्ट गर्न सकिन्छ। अब यो फौजी किरा पनि अथवा चाहिँ हामीले हेरेका धेरै किराहरू चाहिँ के छन् त भन्दाखेरि पुतली जातका भएर यिनीहरूलाई हामीले लाइट ट्र्यापको प्रयोग पनि गर्न सकिन्छ। त्यस्तै फेरोमोन ट्र्यापहरू स्पोडोलियोर भनेर तपाईँको अब जस्तो यही अहिलेको मकैमा आएको फौजी किराको लागि फलियोर भनेर चाहिँ तपाईँको चाहिँ मोहनी पासोहरू मजाले बजारमा पाइन्छ। अहिले धेरै किसानहरूले चाहिँ होइन यो प्रयोग गरेर हामीले लाइट ट्र्याप मात्रै राख्दा पनि हामीले चाहिँ धेरै हदसम्म चाहिँ किराहरू नियन्त्रण गर्न सक्दो रहेछौँ धानमा मकैमा भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको छ। तपाईँहरू पनि एकचोटि प्रयास गर्नुहोस् होइन। यो लाइट ट्र्याप बनाउनलाई केही गाह्रो छैन। तपाईँहरूले एउटा निलो बाटा किन्नुहोस्, निलो बाटा किनेर त्यसमाथि चाहिँ तपाईँले चाहिँ CFL बल्बहरू जुन चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ अलि बढी वाटको 20 देखि 25 वाटको चाहिँ तपाईँले चाहिँ बल्ब ल्याएर झुनाइदिनु पर्यो र राति पनि तपाईँले रातभरि बाल्नु पनि पर्दैन कि। तपाईँले रातिको समयमा चाहिँ एकछिन अब आफू सुत्नुभन्दा अगाडिको 2 घन्टा र बिहान अलि झिसमिसे 4 बजेतिर उठेर फेरि बालिदिनु भयो भने त्यो समयमा किराहरू बढी सक्रिय अथवा चाहिँ तिनीहरू चाहिँ बढी चाहिँ हुने हुँदाखेरि चाहिँ त्यो किराहरू चाहिँ आएर त्यसका माउहरू चाहिँ त्यसमा परेर चाहिँ हामी नष्ट गर्न सक्छौँ है। सजिलो विधिहरू छन्। अब यदि गर्दै पनि अब तपाईँको केही गर्दाखेरि चाहिँ प्रकोप चाहिँ एकदमै कम हुँदै भएन भने चाहिँ अब हामीले चाहिँ इमामेक्टिन बेन्जोइडहरूको पनि प्रयोग गर्न सक्छौँ। यसको लागि पनि तपाईँले चाहिँ 1 ml चाहिँ 3 लिटर पानीमा राखेर चाहिँ हामीले चाहिँ अब प्रयोग गर्नुपर्छ। त्यस्तै अब तपाईँलाई चाहिँ अब एकदमै प्रकोप पुतलीहरू चाहिँ एकदमै फिल्डमा तपाईँको चाहिँ धानबारीमा उडिराखेको देख्नु भएको छ भने तपाईँले चाहिँ ठाउँमा चाहिँ भुस्यानहरू अथवा चाहिँ ठाउँमा चाहिँ आगो बाल्न मिल्ने चिजहरूलाई चाहिँ राखेर त्यो ठाउँमा आगो बालिदिनु भयो भने रात्रिकालीन समयमा चाहिँ आगो बालिदिनु भयो भने पनि त्यहाँ आएर चाहिँ के हुन्छ त किराहरू चाहिँ त्यो आगोको कारणले गर्दाखेरि त्यहाँ बत्तीको कारणले गर्दा त्यता आउँछ र त्यसमा डढेर मरेर पनि हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ है। यिनीहरू जैविक विधिहरूलाई पनि अलिकति चाहिँ हामीले बढाउन सक्यौँ भने राम्रो हुन्छ। र यो सँगसँगै अब जस्तो तपाईँले धान लगाउनु भएको छ, धानमा चाहिँ तपाईँको फौजी किराहरू देखियो
देखिसकेपछि अब त्यसको लार्भाहरू प्युपाहरू त जमिनमै रहिरहेको छ। त्यो समयमा त्यसपछि लगाउने बालीहरू चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ जस्तो यो गहुँ मकै भनेको चाहिँ यो के हो त भन्दा यिनीहरू एउटै परिवारका हुन् कि भनिसकेपछि त्यो एउटै परिवारका भइसकेपछि त्यो किराहरूले एउटै परिवारको विभिन्न बालीलाई चाहिँ धेरै नष्ट गर्ने हुँदाखेरि अरू कुनै बाली लगाएर चाहिँ तपाईँले क्रप रोटेसन गरिदिनु भयो भने अथवा त्यसपछि चाहिँ कुनै चाहिँ कोसे बाली अथवा चाहिँ केही लगाइदिनु भयो भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरि माटोको उर्वर शक्ति पनि बढाउँछ र जुन चाहिँ किराहरू चाहिँ ती बालीहरूमा आश्रित थिए त्यो बालीहरूको चाहिँ जुन चाहिँ जीवन चक्रलाई पनि के गर्छ त यसले चाहिँ टुटाइदिन्छ, जसले गर्दाखेरि चाहिँ अरू बालीहरूमा चाहिँ यसको प्रकोप चाहिँ कम हुन्छ है। त्यसरी पनि हामीले चाहिँ किराको नियन्त्रण गर्न सक्छौँ। धन्यवाद। अब यो किराको भाग मैले सकाएँ। अब म उसमा जान्छु रोगमा। यो अहिले देखिरहेको छ, स्क्रिन सेयर भइसक्यो मेरो? हजुर सर, भइसकेको छ। समय अलिकति हाम्रो कमी भएको कारणले गर्दा सरले चाहिँ अब यसलाई 5 देखि 10 मिनटमा चाहिँ सक्दिनु होला सर है। त्यसपछि हामी सम्पूर्ण किसानहरूको चाहिँ प्रश्नहरू चाहिँ ल्याउनेछौँ सर। हुन्छ, म एकदमै छोटोमा यसलाई टुङ्ग्याउने कोसिस गर्छु है। अब हाम्रो एकदमै धानमा हेर्नुभयो भने धानमा देखिने यो मरुवा रोग भन्छ है, मरुवा रोग भन्छ। अब यसको चाहिँ तपाईँले चाहिँ ठ्याक्कै पातमा हेर्नुभयो भने के हुन्छ भन्दा माथिपट्टि फोटोमा हेर्नुभयो भने पातमा चाहिँ त्यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ थोप्ला जस्तो छ, तर चाहिँ कस्तो छ भन्दाखेरि जुन आँखाको आकारमा के जस्तो बिचमा चाहिँ ठुलो, तर दुईतिर चाहिँ के छ त भन्दाखेरि तपाईँले हेर्नुभयो भने चुच्चो चुच्चो जस्तो के त्यो आँखाको आकारको चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ यो रोगको चाहिँ अब लक्षणहरू देख्नुहुन्छ। त्यस्तै अब यहाँ हेर्नुभयो भने ठ्याक्कै बालाको तलपट्टि ठ्याक्क रोग लाएर चाहिँ बाला ढलेको जस्तो देख्नु भएको छ होइन। त्यस्तै अब तपाईँको चाहिँ जुन चाहिँ यसको चाहिँ आँख्लाहरू हुन्छ, आँख्लाहरू कालो भएर आँख्लाबाटै भाँचिने खालको है। यो मरुवा रोग पनि अहिले नेपालको चाहिँ एकदमै प्रमुख रोगको जुन चाहिँ तपाईँको धान बालीको प्रमुख रोगको रूपमा चाहिँ यसलाई चाहिँ हामीले लिएका छौँ। र यसले चाहिँ के हो त भन्दाखेरि अब जस्तो तपाईँको अब यसले चाहिँ एउटा मात्रै चिज नभएर धेरै चिज, अब जस्तो तपाईँको आँख्ला, पात, तपाईँको बालाको अङ्गहरू, बालाको चाहिँ त्यो तपाईँको दाना दानाको चाहिँ त्यो आँख्लाहरूमा पनि यो चाहिँ देखा पर्छ होइन। त्यो देखा पर्ने हुँदाखेरि चाहिँ यसले चाहिँ ठुलो धेरै नष्टहरू चाहिँ अब यो देखा परेको खण्डमा चाहिँ एकदमै ठुलो नष्ट गर्ने गरेको अथवा चाहिँ ठुलो मात्रामा चाहिँ उत्पादनमा ह्रास आउने गरेको छ होइन। अब यसको चाहिँ अब जस्तो यो नेक ब्लास्ट देखियो भने त झन् तपाईँको अब बाला नै ढालिदिइसकेपछि त तपाईँको त उत्पादन त आउने नै भएन होइन। त्यही भएर यो रोग चाहिँ अब एउटा मुख्य रोगको रूपमा चाहिँ अब देखा परेको छ। अब यो चाहिँ अब यसको चाहिँ अब नियन्त्रण गर्नको लागि हामीसँग धेरै तरिकाहरू छन्। जस्तै अब हामीले रोग अवरोधक जातहरू जस्तो चाहिँ मरुवा रोग नलाग्ने जातहरू पनि छन्। त्यस्ता जातहरूलाई चाहिँ हामीले अब प्राथमिकतामा राखेर लगाउन सक्यौँ भने चाहिँ यो रोगको प्रकोप चाहिँ कम हुन्छ। जस्तै तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ लेखिदिएको छु, धेरै जातको नामहरू लेखिदिएको छु। हर्देना, चैते 2, चैते 4, चैते 6 होइन, लक्ष्मी, बिन्देश्वरी, सावित्री होइन, तपाईँहरू यहाँ पढ्न सक्नुहुन्छ। धेरै जातहरू छन् होइन। अनि र यो रोग चाहिँ के पनि पाइएको छ भन्दाखेरि धेरै अनुसन्धानहरूमा चाहिँ यो जुन धुले ब्याडमा राखेको बेर्ना राखेको ठाउँमा जुन ठाउँमा चाहिँ तपाईँको ब्लास्ट रोगको जुन हाम्रो यो मरुवा रोगको चाहिँ प्रकोप बढी छ त्यो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ हिले ब्याड प्रयोग गर्नुभयो भने चाहिँ त्यसको त्यो रोग लाग्ने चाहिँ तपाईँको चाहिँ त्यो रोग लाग्ने मात्रा चाहिँ तपाईँको केही हदसम्म चाहिँ घटाउन सकिएको चाहिँ पाइएको छ। त्यही भएर चाहिँ सकेसम्म हिले ब्याडमा चाहिँ तपाईँहरूले चाहिँ बेर्ना राख्नुभयो भने चाहिँ यसको प्रकोप चाहिँ कम गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँहरूले बिउ चाहिँ गुणस्तरीय बिउ प्रयोग गर्नु पर्यो होइन। अनि सन्तुलित मात्रामा चाहिँ तपाईँले चाहिँ मलखादहरूको प्रयोग गर्नु पर्यो। सिफारिस दूरी भनेको 20 बाई 20 सेन्टिमिटरकै दूरीमा चाहिँ तपाईँले चाहिँ धान लगाउनु पर्यो होइन। अब सँगसँगै समय समयमा यसलाई चाहिँ गोडमेल पनि गर्नु पर्यो। अब त्यो बिउ चाहिँ तपाईँले चाहिँ उपचार भएको बिउ हो कि होइन त्यो पनि हेर्नु पर्यो। अब आफ्नै घरमा चाहिँ तपाईँले लोकल धानको बिउहरू राखिराख्नु भएको छ, त्यसमा चाहिँ ब्लास्ट रोगको चाहिँ प्रकोप बढी आइरहेको छ भने चाहिँ तपाईँले चाहिँ बेबिस्टिन नामक चाहिँ तपाईँले चाहिँ विषादीले चाहिँ त्यसलाई चाहिँ सिड ट्रिटमेन्ट गरेर पनि तपाईँले चाहिँ अब त्यसलाई चाहिँ लगाउनु भयो भने चाहिँ केही हदसम्म चाहिँ यो रोगहरू चाहिँ व्यवस्थापन भएको पाइएको छ होइन। अब ब्याडमा चाहिँ तपाईँको ठ्याक्क अब तपाईँको बाला लाग्ने बेलामा चाहिँ तपाईँको चाहिँ ब्याडमा देखियो भने चाहिँ अब तपाईँले चाहिँ त्यसलाई चाहिँ त्यतिखेरै स्प्रे गर्नु पर्यो। सँगसँगै अब बाला लाग्ने बेला भन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ अब यो रोगनाशक विषादीहरू जस्तो हिनोसान भन्ने पाइन्छ होइन,
त्यसलाई हिनोसान अथवा बेबिस्टिन यिनीहरूको चाहिँ अब उनको निर्धारित मात्रा है, अब हिनोसान भयो भने 1.5 ml प्रति लिटर पानीमा, बेबिस्टिन भयो भने 3 ml अथवा 3 ग्राम प्रति लिटर पानीमा मिसाएर तपाईँले चाहिँ त्यो बालीमा छरिदिनु भयो भने चाहिँ अब त्यो रोगबाट चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त छुटकारा पाउन सकिन्छ है। त्यस्तै अब डाइथेन, अब त्यो ती चिजहरू पाइएन भने डाइथेन M45 पनि छँदैछ होइन, त्यो पनि 3 ग्राम प्रति लिटर पानीमै मिसाएर छर्न सक्नुहुन्छ है। अब तपाईँको खेत नजिकै चाहिँ के छ त भन्दाखेरि सिरु झार छ भने त्यो सिरु झार त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि यदि धानमा त्यो रोग बस्न पाएन भने त्यो सिरु झारमा गएर बस्छ कि, त्यही भएर त्यस्ता सिरुजन्य झारहरू छन् भने तिनीहरूलाई पनि हामीले चाहिँ के गर्नुपर्छ त नष्ट गर्नुपर्छ कि, जसले गर्दाखेरि चाहिँ भोलि अब चाहिँ आफ्नो चाहिँ मुख्य बाली धान नपाएको बेलामा ऊ गएर बस्ने आश्रित हुने चाहिँ ठाउँहरू पनि उसले चाहिँ हामीले नष्ट गरिदियौँ भने चाहिँ यो रोगको सजिलै व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै अब यो चाहिँ ब्याक्टेरियल जुन चाहिँ तपाईँको लिफ लाइट छ, लिफ लाइट चाहिँ तपाईँको यो पातमा देखिने तपाईँको डडुवा हो होइन। अब पातमा लाग्ने डडुवा रोग हो, जसको चाहिँ तपाईँको चाहिँ लक्षण हेर्नुभयो भने तपाईँले चाहिँ जुन पातको चाहिँ जुन चाहिँ छेउछेउपट्टिको भाग हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ त्यो किनारा चाहिँ भिजे जस्तो लाग्छ क्या, तपाईँको जस्तो केही चिज कुहिनुभन्दा अगाडि जस्तो पानी भए जस्तो त्यस्तो भिजे जस्तो लाग्छ र पछि चाहिँ के हुन्छ त त्यो चाहिँ सुकिसकेपछि हल्का पहेँलो र हल्का खोइरो हुँदै जान्छ कि। अनि तपाईँको एकदमै यसको चाहिँ प्रकोप बढ्दै गयो भने चाहिँ तपाईँको हेर्नुहोस् त यो खेतै पुरै पहेँलो जस्तो देखिन्छ कि, र तपाईँहरूले चाहिँ यसको चाहिँ अब नजिकै गएर बेर्ना अवस्थामा यो रोग लाग्यो भने चाहिँ तपाईँको चाहिँ तलपट्टि चाहिँ तपाईँको चाहिँ अब धान त हामीले त हार्भेस्ट गरेपछि पराल चाहिँ हामीले घर ल्याउने हो, तर चाहिँ पहिल्यै त्यहाँ चाहिँ पराल जस्तो देखिन्छ कि भन्न खोजेको, एकदम नमजासँग सुक्छ के है। अब यसको लागि पनि यो जुन चाहिँ तपाईँको पातमा लाग्ने डडुवा रोग जुन छ त्यसको लागि पनि अवरोधक जातहरू छन्, धेरै अवरोधक जातहरू छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पोखरेली मसिनो, जानकी होइन, त्यस्तै आइआरको चाहिँ 8, 20, 22, 26 होइन, 28, 30, 36 यी जातहरू छन्। यी अवरोधक जातहरूलाई लगेर चाहिँ तपाईँले चाहिँ लगाउनु भयो भने पनि अब यो रोगबाट बच्न सकिन्छ। अब जस्तो यो ब्याक्टेरियल रोगहरू चाहिँ सबै बालीमा लाग्ने ब्याक्टेरियल रोगहरू चाहिँ एउटा जमिनबाट अर्को जमिनमा सजिलै सर्न सक्ने हुँदाखेरि तपाईँले चाहिँ त्यहाँ चाहिँ के कुनै तपाईँको गरामा चाहिँ तपाईँको ब्याक्टेरियल डिजिज देखियो भने त्यो ठाउँबाट पानी बगिरहेको छ भने त्यो ठाउँबाट अर्को गरामा चाहिँ पानीलाई चाहिँ जान दिनु भएन भने पनि तपाईँले चाहिँ के हुन्छ त त्यो रोगको नियन्त्रण गर्न सक्नुहुन्छ है। यदि तपाईँसँग वैकल्पिक सिँचाइको चाहिँ तपाईँसँग चाहिँ सुविधा छ भने अरू गराहरूमा चाहिँ अरू ठाउँबाट सिँचाइ गर्ने, त्यो जुन ठाउँमा चाहिँ ब्याक्टेरियल जुन चाहिँ हाम्रो यो डडुवा रोग लागेको छ, पातमा लाग्ने डडुवा रोग लागेको छ, त्यो जमिनबाट चाहिँ सिँचाइ चाहिँ नगर्ने होइन। अनि अब रोग लागेका अब त्यो जुन चाहिँ अब परालहरू ठुटाहरू छन् तिनीहरूलाई चाहिँ जलाइदिनुपर्छ होइन। र चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसको उसमा पनि तपाईँहरूले चाहिँ के गर्नु पर्यो त बिउलाई चाहिँ उपचार गर्नु पर्यो। बिउलाई उपचार गर्दाखेरि बेबिस्टिन अथवा चाहिँ एग्रिमाइसिनहरूले चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त त्यो बिउ उपचार गर्न सक्नुहुन्छ है। अब यो सँगसँगै अब तपाईँले चाहिँ बिउको उपचारहरू चाहिँ अब तपाईँले चाहिँ के गर्न पनि सक्नुहुन्छ भने चाहिँ अब एग्रिमाइसिनमा चाहिँ 12 घन्टासम्म चाहिँ तपाईँले बिउलाई चाहिँ भिजाएर होइन, त्यो सिड सोकिङ भन्छ कि, त्यसलाई चाहिँ भिजाएर पनि तपाईँले चाहिँ बिउको चाहिँ उपचार गर्न सक्नुहुन्छ। त्यो निकालिसकेपछि त्यो बिउलाई चाहिँ पूर्ण फेरि चाहिँ 50 देखि 52 डिग्री सेल्सियस 52 देखि 55 डिग्री सेल्सियस भनौँ न, त्यो 50 देखि 55 डिग्री सेल्सियसको हाराहारीमा भएको मनतातो पानीमा चाहिँ 30 मिनट भिजाएर अनि त्यसलाई सुकाएर अनि त्यसपछि तपाईँले चाहिँ बिउ चाहिँ लगाउनु छर्न पनि सक्नुभयो होइन, अथवा चाहिँ त्यसको ब्याड राख्न सक्नुभयो होइन। अब त्यो सँगसँगै अब तपाईँलाई चाहिँ भोलि चाहिँ बिरुवा अलिक ठुलो भइसकेपछि यो रोगको चाहिँ तपाईँलाई चाहिँ प्रकोप एकदमै बढी भयो भने चाहिँ तपाईँले चाहिँ एग्रिमाइसिनहरू जुन चाहिँ स्टेप्टोसाइक्लिनहरू होइन अथवा चाहिँ ब्राइटक्स 50हरू चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है यो रोगलाई नियन्त्रण गर्नको लागि। अब त्यस्तै अब यो खैरो थोप्ले रोग छ। अब यहाँ धेरै रोगहरू तपाईँहरूले हेरिसक्नुभयो, नझुक्किनु होला। जुन चाहिँ अब तपाईँको अघि नै मैले भने पातमा लाग्ने डडुवा चाहिँ तपाईँको पातको छेउछेउतिरबाट सुरु हुन्छ है। अनि जुन चाहिँ तपाईँको चाहिँ हाम्रो सुरुमा जुन हामीले मरुवा रोग भन्यौँ त्यो चाहिँ तपाईँको चाहिँ हेर्नुभयो भने त्यसको चाहिँ आँखा आकारको चाहिँ त्यसको चाहिँ के हुन्छ त थोप्लाहरू हुन्छ भने यो जुन चाहिँ तपाईँको चाहिँ खैरो थोप्ले रोग छ यसको चाहिँ तपाईँको थोप्लाहरू चाहिँ अन्डा आकारको हुन्छ कि है, अन्डा आकारको थोप्लाहरू हुन्छ। तपाईँले हेर्नुभयो भने अन्डा आकारको हुन्छ जसको चाहिँ भित्री भाग चाहिँ जुन चाहिँ बिचको भाग चाहिँ पहेँलो जस्तो हुन्छ भने बाहिरी भाग चाहिँ अलिक खैरो जस्तो हुन्छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ र यसबाट इन्फेस्टेड भएको फिल्ड यहाँ यतापट्टि देख्न सक्नुहुन्छ है, माथिपट्टि।
अब यसको लक्षणहरू चाहिँ पातमा मात्रै नभएर तपाईँको चाहिँ पछि तपाईँले हार्भेस्ट गरिसकेपछि दानाहरूमा पनि देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँ हेर्नुहोस् त, एकतिर मैले स्वस्थ दाना राखेको छु भने अर्कोतिर जुन यो चाहिँ तपाईँको खैरो थोप्ले रोग लागेको प्लटबाट लिएको यो धानको दानाहरू हो। यसको चाहिँ तपाईँले हेर्नुभयो भने जस्तो पातमा जस्तो दानामा चाहिँ तपाईँको थोप्लाहरू देखिएको छ, त्यस्तै दानाको थोप्लाहरू चाहिँ तपाईँको यसको दानाहरूमा पनि देखिएको छ है। अब यसको लागि पनि विभिन्न रोग अवरोधक जातहरू छन् हैन, तिनीहरूलाई चाहिँ अब हामी प्रयोग गर्न सक्छौं र सम्पूर्ण रोगहरूको निवारण चाहिँ धेरै रोगहरूको निवारण चाहिँ तपाईहरुले चाहिँ बिउलाई चाहिँ उपचार गर्नुभयो भने धेरै रोगबाट हामी छुटकारा पाउन सक्छौं। यसैगरी यसमा पनि तपाईले चाहिँ बेबिस्टिनले चाहिँ अथवा चाहिँ तातो पानीहरूको प्रयोग गरेर पनि तपाईले चाहिँ यो यसको चाहिँ बिउलाई उपचार गर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ तपाईहरुले आफ्नै घरमा त्यही ठाउँमा गर्दाखेरि चाहिँ यो विषादीहरू नै प्रयोग गर्नुभयो भने सजिलो हुन्छ। यदि तातो पानी गर्दाखेरि कहिलेकाहीँ आफूलाई अड्कल भएन अथवा चाहिँ तपाईसँग थर्मोमिटरहरू छैन भने बढी तातो भयो भने चाहिँ बिउहरू नष्ट हुन सक्छ हैन। त्यही भएर चाहिँ अब त्यो कुराहरु चाहिँ ख्याल गर्नु होला। अनि यदि तपाईको रोगको प्रकोप एकदमै बढेको खण्डमा चाहिँ तपाईले चाहिँ डाइथेन M45 3 ग्राम चाहिँ प्रति लिटर पानीमा मिसाएर स्प्रे गरिदिनु भयो भने पनि यो रोग चाहिँ हामी नियन्त्रण गर्न सक्छौं। अब यो एउटा रोग छ जुन चाहिँ रोग भन्दा पनि डिफिसियन्सी हो। यो जिंकको कमी भयो भने चाहिँ एउटा खैरा रोग भन्ने देखिन्छ है। अब यो रोग चाहिँ अहिले चाहिँ अब हामीले चाहिँ यो काभ्रे जिल्लादेखि लिएर भक्तपुर साइडतिर पनि एकदमै धेरै देखिएको छ भन्ने कुराहरू आइराखेको छ कि यो चाहिँ जुन चाहिँ जिंकको कमीले हुन्छ हैन। अब जिंकको कमी सँगसँगै यदि तपाईको माटोको पीएच चाहिँ 7 भन्दा माथि छ भने चाहिँ यो रोगको प्रकोप एकदम धेरै भएको पाइन्छ हैन। अनि यो रोग एकदमै धेरै भएको खण्डमा चाहिँ तपाईले के हुन्छ भन्दाखेरि तपाईको पुरै प्लट सेतो हुन्छ र तपाईको चाहिँ के हुन्छ त 90% सम्म चाहिँ उत्पादन चाहिँ तपाईको घटेको चाहिँ पाइएको छ कि। अब म यहाँ तपाईलाई फोटोहरु पनि देखाउँछु है। अब यो जिंकको डिफिसियन्सी भयो भने चाहिँ तपाईको पहिला चाहिँ के हुन्छ त भन्दाखेरि तल्लो पातहरु जुन चाहिँ तपाईको चाहिँ बिरुवाको तेस्रो वा चौथो पातबाट चाहिँ त्यो चाहिँ पहेँलिन सुरु हुन्छ। पहेँलिन सुरु भइसकेपछि त्यो पहेँलो हुँदै हुँदै बिस्तारै चाहिँ बढ्दै जान्छ र चाहिँ त्यो बोटै तपाईको चाहिँ के हुन्छ त एकदमै सानो के। अब तपाईको जुन चाहिँ गाँज लाग्नुपर्ने गाँजहरु पनि लाग्दैन। गाँजहरु नलागिसकेपछि त्यसको संरचना नै तपाईको चेन्ज भयो जस्तो हुन्छ, परिवर्तन आउँछ। र हेर्नुस् त यहाँ एकदमै जिंक डिफिसियन्सी भएको प्लट चाहिँ तपाईको पुरै तपाईको चाहिँ माथिबाट पुरै डढे जस्तो पुरै अघि जुन हामीले चाहिँ ब्राउन प्लान्ट होपर त्यो एउटा किराकोमा चाहिँ हामीले चाहिँ प्याजमा देखाएको थियौं भने यो चाहिँ पुरै तपाईको चाहिँ सेतै भएर डढे जस्तो चाहिँ देखिन्छ है। यो जिंकको डिफिसियन्सी हो। अब यसलाई चाहिँ हामीले चाहिँ खैरा रोग भन्छौं हैन। अब यसको व्यवस्थापन गर्नको लागि चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि तपाईहरुले ब्याड राख्दाखेरि यदि एक रोपनीको लागि तपाईले चाहिँ बिउ राख्दै हुनुहुन्छ भने त्यो ब्याडमा चाहिँ तपाईले 1.25 केजी चाहिँ 1.25 केजी चाहिँ जिंक सल्फेट ल्याएर चाहिँ तपाईले चाहिँ त्यो उसमा ब्याडमै चाहिँ तपाईले चाहिँ त्यसलाई चाहिँ छरेर चाहिँ अनि त्यसमा चाहिँ बिउ राख्नु भयो भने त्यो ठाउँमा चाहिँ अलिकति केही हदसम्म तपाईको चाहिँ जिंकको चाहिँ कमीको चाहिँ महसुसहरु अब त्यहाँ हुँदैन। यदि तपाईको चाहिँ मुख्य बारीमै गर्नु पर्यो भने चाहिँ तपाईले चाहिँ जिंक सल्फेट चाहिँ तपाईको लगभग रोपनीको चाहिँ 1.25 देखि 1.5 केजी सम्म चाहिँ जिंकलाई चाहिँ तपाईले जुन बेलामा चाहिँ तपाईले बाउसे लाग्नुहुन्छ नि, जस्तो जब सबै आलीहरु लगाएर आली बन्द गरेर बाउसे लाग्ने बेलामा चाहिँ त्यसलाई चाहिँ राखेर अनि खुट्टाले थिचेर अनि बल्ल त्यसमा चाहिँ तपाईले रोप्ने काम गर्नुभयो भने पनि अब हामीले चाहिँ यसलाई चाहिँ यसको प्रकोपबाट चाहिँ हामीले चाहिँ रोक्न सक्छौं है। अब यहाँ चाहिँ 20 देखि 25 केजी प्रति हेक्टर भनेको छ, त्यसलाई चाहिँ मैले चाहिँ 1.25 देखि 1.5 भन्नुको चाहिँ मैले रोपनीमा कन्भर्ट गरेर तपाईहरुलाई भनिदिरहेको छु है। अब यो पातको फेद हाम्रो यो जुन पातको फेदमा चाहिँ तपाईको चाहिँ ठ्याक्क चाहिँ पानीको फोका जस्तो चाहिँ पानी जमे जस्तो देखिने र त्यो चाहिँ पछि चाहिँ ठुलो भइसकेपछि चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ खैरा स्पटहरु आउने यो पातको फेद कुहिने रोग हो है। यो पनि अब तपाईको चाहिँ नेपालमा चाहिँ देखा परेको छ र यसले चाहिँ 25 देखि 50% सम्म चाहिँ यसले चाहिँ बालीहरु चाहिँ नष्ट गरेको चाहिँ कुराहरु चाहिँ आइराखेको छ हैन। अब यो पनि के हुन्छ त तपाईले जुन ठाउँमा चाहिँ बाक्लो बिरुवाहरु रोप्नु भयो अथवा चाहिँ गाँस बाक्लो छ, तपाईको गाँस धेरै आएको छ, त्यसो ठाउँमा चाहिँ यो पनि देखिन सक्ने हुँदाखेरि चाहिँ तपाईहरुले चाहिँ रोप्दाखेरि चाहिँ अब 2-3 वटा भन्दा बढी चाहिँ बेर्नाहरु एक ठाउँमा नरोप्ने हैन। त्यो कुराहरु चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ हैन। अब यहाँ तपाईले हेर्नुभयो भने ठ्याक्क हेर्नुस् त जहाँ पातको चाहिँ तपाई पात निस्किने जस्तो ठाउँ छ त्यो ठाउँमा सेतो यहाँ चाहिँ थोप्ला जस्तो चाहिँ तपाईले चाहिँ देख्नुहुन्छ है।
यो भनेको चाहिँ पातको फेद कुहिने रोग हो है। अब यसलाई चाहिँ अब हामीले नियन्त्रण, यहाँ अझ यसमा यो फोटोमा हेर्नुभयो भने अझ क्लियर छ है त्यो थोप्लाहरू होइन, मजासँग देखिन्छ। र यसको व्यवस्थापन गर्न चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब यसको पनि त्यही हो, यसका पनि रोग अवरोधक जातहरू कुन कुन छन्? अब मकवानपुर 1, राधा 11, राधा 12, सावित्री, हर्दीनाथहरू लगाउनु भयो भने यसको प्रकोप चाहिँ एकदमै कम हुन्छ कि। र अब मान्नुहोस् तपाईँले चाहिँ अब त्यो ठाउँमा चाहिँ तपाईँले झारहरूको नियन्त्रण राम्रोसँग गर्नु भएको छैन होइन, पहिला भएका परालहरूको अब यताउति नियन्त्रणहरू सबै राम्रोसँग गर्नु भएको छैन भने यो रोगहरू देखिन सक्ने सम्भावना धेरै हुने हुँदाखेरि त्यसको पनि नियन्त्रण गर्नु पर्यो। यदि यति गर्दा गर्दै पनि तपाईँको चाहिँ अब यसमा अब यो रोगको चाहिँ प्रकोप कम हुन आएन भने चाहिँ तपाईँले चाहिँ सिथमार होइन अथवा चाहिँ भेलाडामाइसिन भन्नेहरू तपाईँको चाहिँ यो उहरू चाहिँ भेलिडामाइसिनहरू चाहिँ तपाईँले चाहिँ बजारमा सजिलै पाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ 2-3 ग्राम प्रति लिटर पानीमा चाहिँ तपाईँले मिसाएर छर्दिनु भयो भने पनि यो रोगहरू चाहिँ नियन्त्रण गर्न सकिन्छ है। अब अर्को एउटा म अलि चाँडो जान खोजेँ है। अब यो अर्को चाहिँ यो कालो पोके रोग छ। यो चाहिँ अब तपाईँहरूले एकदम देखिराख्नु भएको रोग हो। पहिला चाहिँ यो पोके हरियोबाट पहेँलो हुँदै चाहिँ कालो हुन जान्छ होइन। अनि तपाईँको चाहिँ यो चाहिँ सबै चाहिँ के हो त भन्दाखेरि त्यो ढुसीको चाहिँ तपाईँको एउटा स्पोरहरू हो कि होइन। यसलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति राम्रोसँग नियन्त्रण गर्नु भएन भने चाहिँ यसले चाहिँ धेरै फिल्डमा चाहिँ अथवा चाहिँ भोलि तपाईँले चाहिँ राख्ने बिउमा पनि यसले चाहिँ असर गर्न सक्छ होइन। त्यही भएर अब यस्तो तपाईँको कालो पोकेहरू देखिएको छ भने जुन बालामा चाहिँ कालो पोकेहरू देखिएको छ त्यसमा चाहिँ तपाईँले चाहिँ आफूले प्लास्टिक लिएर जाने, प्लास्टिकमा पहिला बिस्तारै त्यसको चाहिँ त्यो स्पोरहरू चाहिँ बाहिर चाहिँ तपाईँको अरूतिर कतै नछरिने हिसाबले चाहिँ सर्लक्क प्लास्टिकभित्र त्यसलाई छिराउने र बाला ट्याक्क चुडिदिने। चुडिसकेपछि चाहिँ के हुन्छ त त्यसलाई त्यो प्लास्टिकभित्र आउँछ होइन। प्लास्टिकभित्र आइसकेपछि तपाईँको त्यो त अरू बिरुवाहरूमा त सर्न पाएन नि त, अथवा चाहिँ अरू बालाहरूमा त सर्न पाएन नि। यसरी पनि चाहिँ अब हामीले चाहिँ अब थोरै अब भनौँ न थोरै बालाहरूमा छ भने चाहिँ यसरी पनि हामीले नियन्त्रण गर्न सकिन्छ। यदि चाहिँ अब तपाईँको चाहिँ यसरी चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था छैन भने चाहिँ अब हामीले चाहिँ के गर्न सकिन्छ, यसको लागि पनि हामीले चाहिँ अब बेबिस्टिनहरू चाहिँ छर्न सकिन्छ। अब बेबिस्टिन चाहिँ अब त्यही हो 3 ग्राम प्रति लिटर पानीमा मिसाएर छर्नु पर्यो। र यो चाहिँ बिउबाट सर्ने अथवा चाहिँ बिउबाट धेरै सर्ने हुँदाखेरि चाहिँ बिउलाई चाहिँ तपाईँले चाहिँ उपचार गरेर चाहिँ यसलाई चाहिँ यो बिउ उपचार गरेर मात्रै चाहिँ बालीहरू लगाउनु भयो भने पनि यो रोग चाहिँ धेरै हदसम्म चाहिँ कम गर्न सकिन्छ है। अब अहिले चाहिँ योभन्दा अघिल्लो वर्षतिर चाहिँ कञ्चनपुर कैलालीतिर चाहिँ यो बेर्ना सर्ने रोगहरू पनि देखा पर्यो भन्ने कुराहरू आइराखेको थियो होइन। त्यो हिसाबले चाहिँ अब यो बेर्ना सर्ने रोगहरू पनि अहिले अलिक बढी पर्याप्त चाहिँ रूपमा चाहिँ देखिराखेको हुँदाखेरि चाहिँ अब यो बेर्ना सर्ने रोगहरू अब यो बेर्ना हेर्नुभयो भने बेर्नाको तपाईँको चाहिँ तलतिर चाहिँ तपाईँको चाहिँ सड्ने जस्तो चाहिँ तपाईँको अथवा चाहिँ त्यहाँ चाहिँ तपाईँको थोप्लाहरू देखिने, थोप्लाहरू देखिसकेपछि त्यही ठाउँबाट सड्ने रोगहरू पनि देखा परेको छ कि। त्यो कारणले गर्दाखेरि त्यो रोगलाई चाहिँ कसरी चाहिँ अब त्यसको लक्षणहरू चाहिँ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटोमै होइन। तपाईँको बेर्ना हेर्नुहोस् त यहाँ तल कालो भएको छ, कालो भइसकेपछि त्यही ठाउँबाट सर्दै जान्छ र त्यो चाहिँ त्यो बेर्ना चाहिँ हामीले सार्न नमिल्ने हुन्छ है। अब यसको लागि पनि तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एउटा भनेको सबैभन्दा धान बालीमा यदि रोग एकदमै कम गर्नु छ तपाईँलाई चाहिँ भने चाहिँ एकदमै उपचार गरेको बिउहरू प्रयोग गर्नु पर्यो। र त्यो चाहिँ तपाईँले कुन ठाउँबाट ल्याउनुहुन्छ, त्यो ल्याउने ठाउँ पनि एकदम विश्वस्त ठाउँहरूबाट ल्याउनु भयो भने मात्रै चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने धेरै रोगहरूको चाहिँ प्रकोप कम गर्न सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ त्यो यसो गर्दै पनि तपाईँको चाहिँ कुनै बेलामा रोग देखिहाल्यो भने चाहिँ तपाईँहरूले चाहिँ विभिन्न अब यो जैविक विधिहरू छन्, जैविक विधिहरूलाई चाहिँ अपनाउनु पर्यो। अपनाउँदै पनि भएन भने चाहिँ केही रासायनिक विधिहरू पनि छन् हामीसँग, ती रासायनिक विधिहरूलाई चाहिँ प्रयोग गर्दै चाहिँ यो रोग किराहरू चाहिँ नियन्त्रण गर्नुपर्छ जस्तो मलाई लाग्यो। यति भन्दै आजको मैले अब अलि चाँडो भयो रोगको चाहिँ पार्ट चाहिँ है। त्यही भएर अब तपाईँहरूले केही नबुझ्नु भएको छ, तपाईँहरूलाई केही सुझाव सल्लाह भनौँ न केही तपाईँहरूको समस्याहरू छ भने अब हामी चाहिँ किसानहरूको चाहिँ समस्या लिएर चाहिँ अब कुरा गर्छौँ। विक्रमजी। हस्, धन्यवाद किरण सर। धेरै नै अहिले विगतै देखिरहेका समस्याहरू धानबालीमा मुख्य गरी देखिएका समस्याहरूलाई पनि तपाईँले प्रस्तुति गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। म चाहिँ धेरै नबोली अब चाहिँ हामी किसानहरूको भएको समस्यालाई नै हामीले ल्याउने जमर्को गर्नेछौँ। त्यसको लागि चाहिँ हामीसँग रदीप सर हुनुहुन्छ। रदीप सरले अलिकति यसमा चाहिँ मोडरेट गर्नुहुन्छ र एसिस्ट गर्नुहुन्छ। नभए चाहिँ म पनि यसमा चाहिँ हजुरहरूलाई चाहिँ अलिकति क्वेसनमा चाहिँ सहयोग गर्नेछु। हाम्रो ग्यालेक्सी J7 देखिनु भएको छ, उहाँले चाहिँ हात उठाइराख्नु भएको छ। अनि हाम्रो रमा म्यामले पनि
हात उठाइराख्नु भएको छ। उहाँहरूको केही समस्या थियो कि? तपाईहरूले चाहिँ हात उठाउन सक्नुहुन्छ र अनि आफ्नो प्रश्न चाहिँ राख्न सक्नुहुन्छ। हजुरले माइक अन गरेर हाम्रो प्रश्नहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। धेरैले हात उठाइसक्नु भएको छ। म पहिलो हात उठाउने हाम्रो ग्यालेक्सी J7 भनेर हुनुहुन्छ, उहाँबाट सुन्न चाहे। के थियो होला उहाँको प्रश्न? हाम्रो घनश्याम, नमस्ते। हजुर नमस्ते। हाम्रो घनश्याम सरले सोध्नु भएको थियो कि पोहोर साल धानको गवारोले 80 देखि 90% क्षति गरेको थियो। अहिले नि त्यो अवस्था दोहोरिन्छ कि दोहोरिँदैन र त्यस गवारोबाट पूर्ण रूपमा नियन्त्रण कसरी गर्न सकिन्छ भनेर सोध्नु भएको थियो। हजुर, यो गवारो किराको मैले अघि पनि तपाईहरुलाई भन्दाखेरि मैले धेरै ठाउँमा चाहिँ मैले उल्लेख गरिसकेँ है। जस्तो यो देखिन्छ देखिँदैन भनेर अब हामीले भन्न सकिँदैन। यदि तपाईले चाहिँ के गर्नु भएको छ भन्दाखेरि, यदि तपाईले चाहिँ जुन चाहिँ अब पहिलाका गाँजहरू छन् नि, जुन धान काट्नुहुन्छ, काटिसकेपछि अब त्यसका त्यो सँगसँगै अब त्यहाँ त्यसलाई व्यवस्थापन राम्रोसँग गर्नु भएको छ भने तपाईको यसै पनि तपाईको चाहिँ के हुने भयो त, ती किराहरूको मात्रा चाहिँ तपाईको कम मात्रामा यस वर्ष आउने भयो। सँगसँगै अब तपाईले चाहिँ अब आउँछ कि आउँदैन भन्नको लागि चाहिँ तपाईहरुले चाहिँ अब अहिले मैले भने नि त्यहाँ पासाहरू तपाईको YSB लियोर भनेर येलो स्टिम बोरर है, त्यसको नाम अंग्रेजीमा येलो स्टिम बोरर भन्ने हुनाले चाहिँ त्यसको सर्ट फर्ममा YSB लियोर भनेर पाइन्छ है। त्यो लियोरहरूलाई ल्याएर तपाईहरुले चाहिँ आफ्नो बारीमा राख्नुभयो भने भोलि तपाईले चाहिँ के हुन्छ त, त्यसको पुतली आएर त्यसमा परिसकेपछि तपाईले थाहा पाउनुहुन्छ कि यो किरा चाहिँ किन लागेको होला त, अथवा चाहिँ यसको चाहिँ कतिवटा तपाईको पुतली परिसकेपछि चाहिँ अब यसको चाहिँ ल है, अब यसको यो चाहिँ इकोनोमिक थ्रेसहोल्ड हो, अथवा चाहिँ तपाईको चाहिँ 7-8 देखि 9-10 वटा चाहिँ किरा परिसकेपछि चाहिँ तपाईले ल है अब चाहिँ यहाँ पुतलीको मात्रा धेरै भइसकेछ भन्ने कुरा थाहा पाउनुहुन्छ कि। अब तपाईले चाहिँ अब व्यवस्थापनका विधिहरू राम्रोसँग अपनाउनु भएको छ भने त्यसको मात्रा अहिले तपाईको देखिँदैन। अब यदि छैन भने चाहिँ अब त्यो तपाईको चाहिँ जमिनमा चाहिँ त्यसका लार्भाहरू प्युपाहरू पहिलेदेखि रहिरहेका छन् भने चाहिँ केही हदसम्म ती किराहरू चाहिँ देखा पर्न सक्छन्। अब त्यसलाई चाहिँ सजिलै नियन्त्रण गर्नको लागि चाहिँ तपाईले अब पहिलो कुराहरू चाहिँ बाली लगाउनुभन्दा अगाडि पानी पटाउनु भयो भने त त्यसको तल भएका जमिन मुनि बसेका लार्भा र प्युपाहरू त सजिलै नियन्त्रण हुने भए। त्यो सँगसँगै अब जुन गवारो किराको लागि चाहिँ राख्ने मोहनी पासहरू राख्नु पर्यो। मोहनी पास सँगसँगै एउटा मात्रै तपाईले चाहिँ 2-3 रोपनीको तपाईको जग्गा छ भने एउटा मात्रै तपाईको प्रकाश पासो लाइट ट्र्याप एउटा मात्रै हालिदिनु भयो भने पनि तपाईले सजिलै नियन्त्रण गर्न सक्नुहुन्छ। अब यदि सबै गर्दै पनि अब तपाईको चाहिँ नियन्त्रण हुन सकेन भने चाहिँ तपाईको रासायनिक विधिहरू छँदैछन् हैन, त्यसरी चाहिँ अब त्यसको नियन्त्रण गर्न सकिन्छ। र हामीले चाहिँ व्यवस्थित रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा एकीकृत हामीले चाहिँ जुन व्यवस्थापन छ त्यसलाई चाहिँ सजिलैसँग एकीकृत रूपमा व्यवस्थापन गर्यौं भने अब तपाईले यो वर्ष देखिए पनि अर्को वर्ष चाहिँ तपाईले चाहिँ त्यसको चाहिँ मात्रामा चाहिँ एकदमै गिरावट आउने चाहिँ एकदमै स्योर म हुन सक्छु कि त्यो कुरामा चाहिँ। धन्यवाद सर। अब अर्को प्रश्न चाहिँ कर्णखर सरले सोध्नु भएको छ, रोग व्यवस्थापनको जैविक तरिका चाहिँ के होला भनेर सोध्नु भएको छ। हजुर, जैविक तरिका रोगको लागि अब यस्तो छ है, अब रोगको लागि जैविक तरिकाहरू पनि छन् है। अब हामीले चाहिँ केही हदसम्म कस्तो भन्दाखेरि तपाईहरुले जाली फुल भन्ने सुन्नु भएको छ? तपाईहरुले एकचोटि गुगलमा इल्डर प्लान्ट भनेर हान्नुभयो भने एउटा चाहिँ जाली फुल जाली जस्तो एउटा फुल आउँछ कि त्यो फुल हामीले चाहिँ झोलमोलमा राखेर तपाईको चाहिँ त्यो झोलमोल चाहिँ हामीले बालीमा प्रयोग गर्दाखेरि चाहिँ केही हदसम्म ढुसीनाशक रोगहरू चाहिँ कम लागेको चाहिँ हामीले पाएका छौं है। अब त्यो सँगसँगै अब हामीले चाहिँ अनुसन्धानहरू गर्दाखेरि हामीले चाहिँ पहिलो लटमा चाहिँ कुनै ढुसीनाशक रोगहरू देख्यो भने हामीले चाहिँ ट्राइकोडर्माहरू प्रयोग गर्छौं। त्यो ट्राइकोडर्माहरूले पनि केही हदसम्म त्यो चाहिँ ट्राइकोडर्मा भनेको चाहिँ एउटा जैविक ढुसी हो जसले चाहिँ नराम्रो ढुसीहरूलाई चाहिँ मार्ने गर्छ हैन। अब ट्राइकोडर्माले पनि केही हदसम्म चाहिँ जैविक रूपमा चाहिँ ती अब ढुसीजन्य रोगहरूलाई चाहिँ निर्मूल गर्ने गरेको छ। तर जस्तो त्यो ब्याक्टेरियल डिजिजहरू छ नि, जस्तो अघि हाम्रो पातमा लाग्ने डडुवाहरू छ, तिनीहरूको लागि चाहिँ अब त्यति प्रभावकारी तिनीहरू पाइएको छैन। त्यही भएर जुन चाहिँ ढुसीजन्य रोगहरूमा चाहिँ केही हदसम्म जस्तो झोलमोल बनाउँदाखेरि तपाईहरुले जाली फुलहरू हालिदिनु भयो, जाली फुलको पात र फुलहरू त्यसमा हालिदिनु भयो भने पनि त्यसले चाहिँ केही हदसम्म नियन्त्रण गर्छ भने सँगसँगै तपाईहरुले ट्राइकोडर्मा स्प्रे गरेर पनि
त्यसलाई चाहिँ केही हदसम्म नियन्त्रण गर्न सक्नुहुन्छ मेरो जानकारीमा भए अनुसार है। हामीले चाहिँ विगत 5 वर्षदेखि चाहिँ जैविक रूपमा चाहिँ धान खेती गर्दैछौँ। त्यसमा चाहिँ हामीले यी कुराहरू गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ हाम्रो चाहिँ ढुसीजन्य रोगहरू चाहिँ कम लागेको चाहिँ हामीले पाएका छौँ। हस्, धन्यवाद किरण सर। हाम्रो रमा म्यामले चाहिँ हात उठाइरहनु भएको छ। रमा म्याम, हजुरको माइक अनम्युट गरिदिनु होला अनि प्रश्न सोध्नु होला हजुरले। माइक अनम्युट गरिदिनु होला। यसपछि चाहिँ हाम्रो खुमबहादुर सरले उठाउनु भएको छ। प्रश्न चाहिँ तयार भएर बस्नु होला सर, हाम्रो रमा म्यामको सकिसकेपछि। माइक अन। ओके, सुनियो म्याम। नमस्कार। नमस्कार। रमा श्रेष्ठ, म हाम्रो यहाँ समूहबाट चाहिँ सुमित्रा अर्यालजीले एउटा क्वेसन सोध्नु भएको छ। उहाँको क्वेसन चाहिँ धानको टुप्पा पहेँलो हुनुको कारण र बिरुवाको पात ओइलिनुको कारण के होला, त्यसको चाहिँ त्यो एउटा भयो। अर्को पनि छ एउटा, धान बालीमा भाइरस सर्ने कारण। धान के हो, धान बालीमा 3-4 त्यति हो। भाइरस सर्ने कारण एउटा, धान बालीमा भाइरस सर्ने कारण के हो र एउटा अगाडिको क्वेसन, त्यसको बारेमा प्रश्न पार्दिनु होला भनेर। एउटा धानको टुप्पो पहेँलो हुने भन्नुभयो होइन? हजुर। अनि बिरुवाको पात ओइलिनु त्यो कारण चाहिँ के हुन सक्छ? पात ओइलिने होइन? अब यस्तो छ हेर्नुहोस् है, अब तपाईँको के पनि हुनसक्छ भन्दाखेरि अब यो टुप्पो ओइलिने चाहिँ तपाईँको के कारणले, यो जस्तो पातकोमा लाग्ने डडुवा रोगको कारणले पनि तपाईँको चाहिँ पातहरू डढ्ने अथवा चाहिँ ओइलिने होइन, यताउति त्यो देखिन सक्छ होइन। अब अघि मैले भने कि तपाईँहरूलाई चाहिँ कुनै कुनै केसमा चाहिँ तपाईँहरूको जुन चाहिँ यदि त्यो बालीमा चाहिँ तपाईँको चाहिँ किराहरू छ, फड्के किराहरू छ भने फड्के किराले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ चुसेर खान्छ। चुसेर खाइसकेपछि उसले केही केमिकल त्यहाँ छोडिदिन्छ। छोडिसकेपछि त्यो केमिकलको कारणले पनि ओइलाउन सक्छ कि तपाईँले पहिला चाहिँ खेतमा जानु पर्यो। गइसकेपछि तपाईँले यो चाहिँ रोगको कारणले हो कि मेरोमा चाहिँ किराकै कारणले हो भनेर तपाईँले चाहिँ त्यसलाई चाहिँ छुटाउनु पर्यो। छुटाइसकेपछि यदि तपाईँले सजिलै छुटाउन सक्नुहुन्छ भने त्यसलाई अब तपाईँले त्यसरी सोध्न सक्नुभयो। यदि सक्नु भएन भने तपाईँले चाहिँ अब हामीसँग यो जियो कृषि एप है, तपाईँहरूले चलाइराख्नु भएको छ जियो कृषि एप? जियो कृषि एप चलाइराख्नु भएको छ भने त्यहाँ चाहिँ एउटा सुविधा छ, तपाईँले फोटो खिचेर चाहिँ तपाईँले चाहिँ सजिलैसँग चाहिँ अब यो कसरी ओइलाएको छ, के भइरहेको छ त्यसलाई सजिलै तपाईँले हामीसँग पठाउन सक्नुहुन्छ। र तपाईँले पठाइसकेपछि त्यसको चाहिँ उत्तर हामी 1 देखि 2 को भित्रमा तपाईँले यदि पठाएको फोटो राम्रोसँग पठाउनु भएको छ, तपाईँको चाहिँ त्यो हेरेर चाहिँ हामीले सजिलै चाहिँ तपाईँको चाहिँ त्यो रोगहरू पहिचान गर्न सक्छौँ भने चाहिँ हामी त्यसको उत्तर चाहिँ तपाईँहरूलाई दिन्छौँ होइन। अब अहिलेको केसमा चाहिँ तपाईँको त्यो चाहिँ किराको कारणले वा रोगको कारणले पनि हुन सक्ने हुँदाखेरि चाहिँ अब मैले चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ त्यसको चाहिँ यही हो, यही यसरी नै हुन्छ भनेर उत्तर दिन सकिनँ। सँगसँगै अब तपाईँले अर्को दोस्रो प्रश्न गर्नुभएको थियो, अब भाइरसजन्य रोगहरू चाहिँ कसरी सर्छन् भनेर कुरा गर्नुभयो। अब भाइरसजन्य रोगहरू चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ आफै पनि अब तपाईँको त्यहाँ नजिकै चाहिँ तपाईँको चाहिँ गन्धे झारहरू छ। गन्धे झारहरूमा चाहिँ तपाईँ यसो ख्याल गर्नुभयो भने गन्धे झारको पात त हरियो हुनुपर्ने हो, तर चाहिँ के हुन्छ त भन्दाखेरि पातहरू पहेँलो भइरहेको हुन्छ कि। अनि त्यसमा चाहिँ के हुन्छ त, जस्तो अरू कुनै किराहरू जस्तो अब त्यसमा लाग्ने तपाईँको अघि फड्के किरै भनेको थिएँ मैले, फड्के किरा अथवा चाहिँ अरू कुनै किराहरू त्यहाँ गएर त्यसको पनि रसहरू चुसेर आएर अथवा चाहिँ त्यसबाट चाहिँ त्यो भाइरसहरू चाहिँ उसले चाहिँ लिएर आएर त्यो बिरुवा धान बालीमा पनि ल्याउन सक्छ होइन। अथवा चाहिँ अरू कुनै माध्यमबाट पनि तपाईँको चाहिँ त्यो बालीमा चाहिँ भाइरसहरू आउन सक्छ कि। अनि यदि तपाईँहरूले चाहिँ अब भाइरसजन्य रोगहरू आयो भने चाहिँ तपाईँहरूले अब त्यसले चाहिँ धेरै जसो भाइरसजन्य रोगहरूले चाहिँ अब एकदमै ठुलो प्रकोप नेपालमा पारेको जस्तो चाहिँ मलाई लाग्दैन। अलिक कमै अभिलेखहरू छन्। यदि पारिहालेको खण्डमा पनि तपाईँहरूले भिर्कोन एच भन्ने चाहिँ एउटा तपाईँले विषादी पाउनुहुन्छ, भिर्कोन एच ल्याएर छरिदिनु भयो भने पनि त्यसलाई चाहिँ केही हदसम्म चाहिँ नियन्त्रण गर्न सकिन्छ। हस्, धन्यवाद किरण सर अनि हाम्रो रमा म्यामलाई पनि। यसै गरी हामीसँग खुमबहादुर सरले अघि नै हात उठाइसक्नु भएको छ। खुमबहादुर सर, हजुरको केही प्रश्न थियो भने चाहिँ माइक अनम्युट गरेर प्रश्न सोधिदिनु होला। माइक चाहिँ अनम्युट राखिदिनु होला सर। खुमबहादुर सर।
हेलो हजुर हजुर सर हेलो हजुर भन्नुहोस् सर भन्नुहोस्। हाम्रो यतातिर यो धागेचरा कृषक समूहमा त्यो खेतबारी धानमा चाहिँ एउटा समस्या देखिरहेछ सर है। हजुर हजुर म आफै पनि प्राविधिक फोटो पनि उठाएको थिएँ, त्यो कुनै यस्तो रोग जस्तो पनि छैन, बढिराखेको छैन, सावित्री धान हो, लोकल सावित्री धान हो। हजुर हजुर एकदम त्यो तल जमिन छोडेको छैन, त्यसले एकदम बढेको छैन, जति हुनुपर्ने त्यो एकदम के अरे तल तल खुम्चिँदै गइराखेको स्थिति छ। हजुर के हुन सक्छ सर त्यस्तो? अब यस्तो अब हेर्नुहोस् है, अब अहिले मैले चाहिँ म अहिले भर्खरै अब भनौँ न यही महिना पनि म 10-12वटा फिल्डहरू भिजिट गर्दाखेरि अहिले चाहिँ तपाईँले भने जस्तै कि एकदम ग्रोथ नहुने, गाँजहरू नलाग्ने होइन, तपाईँको चाहिँ अनि अलिअलि सेतोपनाहरू देखिराखेको अथवा चाहिँ त्यो चाहिँ पछि गएर चाहिँ धानको तल तलको पातहरू चाहिँ रातो भएको चाहिँ त्यो जिङ्कको डिफिसियन्सी चाहिँ एकदमै देखिराखिएको छ कि अहिले है। अनि अब तपाईँले एकचोटि यसो गर्नुहोस् कि त्यसको जुन जरालाई चाहिँ जरा उखलेर एकचोटि हेर्नुहोस्, हेर्दाखेरि यदि जरा पनि एकदमै खैरो भएको छ भने, जरा पनि एकदम खैरो भएको छ भने चाहिँ तपाईँको त्यो चाहिँ त्यही जिङ्कको डिफिसियन्सीको कारणले हो होइन। अब त्यही भएर अब एकचोटि त्यो छ भने त्यो जुन चाहिँ जिङ्क सल्फेट हुन्छ नि, जिङ्क सल्फेट चाहिँ तपाईँले चाहिँ एकचोटि एप्लाई गर्नु पर्ला। योभन्दा अगाडि मैले जिङ्क त्यस पछाडि कार्बोनाइजियम के अरे 50% र त्यो के अरे त्यो दुईटा विषय 3वटा विषय हामीले सँगै छर्यौँ है, त्यसले पनि कुनै इम्प्याक्ट गर्न सकेन। कति समय छर्नु पर्ने सर? होइन तपाईँले जिङ्क कसरी हाल्नुभयो? त्यो झोलमा कुनैमा धुलो थियो, झोल चाहिँ 1 लिटर पानीमा 2 ml को दरले स्प्रे गरेको हो होइन। हजुर हजुर। अनि त्यसपछि धुलो चाहिँ करिब 1 लिटर पानीमा 2 ग्रामको दरले हामीले स्प्रे गर्न लगाएका थियौँ किसानलाई। हजुर हजुर। त्यसले पनि कुनै इम्प्रुभ त्यति राम्रो इम्प्रुभ हुन सकेन। यदि तपाईँको त्यो हो भने अब एकचोटि तपाईँको यदि चाहिँ अब तपाईँले भने अनुसारको सिम्टम्सले हेर्दाखेरि तपाईँको चाहिँ यो ब्याक्टेरियल रोग पनि हुनसक्छ क्या त्यो है। हजुर हजुर है, यदि ब्याक्टेरियल रोग हो भने त्यो एग्रिमाइसिन भन्ने पाइन्छ होइन, त्यसलाई चाहिँ एकचोटि तपाईँले चाहिँ बरु त्यसलाई पठाउनु भएको छ भने एकचोटि म पनि हेरौँला तपाईँको त्यो होइन, तपाईँकै खुमबहादुर ओली भनेरै तपाईँले चाहिँ त्यसमा एउटा जियो किट्सीमा त्यो पनि हालिदिनुहोस् होइन, फोटो हालिदिनुहोस्। फोटो हालिदिइसकेपछि पनि म तपाईँलाई त्यसमा पनि सजेसन दिउँला त्यो हेरेर होइन। यदि त्योभन्दा अगाडि अब तपाईँहरूलाई चाहिँ अब भनौँ न अब एकदमै चाहिँ तपाईँको ऊ भएको छ भने एकचोटि एग्रिमाइसिन भन्ने पाइन्छ, त्यसलाई चाहिँ 1 देखि 2 ग्राम प्रति लिटर पानीमा राखेर एकचोटि छर्दिनुहोस् होइन। योभन्दा अगाडि 3वटा विषय सँगै मिक्स गरेर छरेको थिएँ। अनि त्यो मिक्स गरेर छर्नु भएन, तपाईँले पहिला आफ्नो रोग के हो पहिचान गर्नु पर्यो। त्यो 3 चिज छर्नुको सट्टा तपाईँले एकै चिजले हुन्छ नि त त्यो भयो भने। हजुर सर हजुर। होइन, त्यही भएर अब तपाईँको चाहिँ ब्याक्टेरियल डिजिज छ, तपाईँले ढुसीनाशक लगाएर हालिदिनु भयो भने त तपाईँको एउटा कुरा तपाईँको चाहिँ श्रमको पनि खेर गयो, पैसाको पनि खेर गयो होइन। सँगसँगै त्यसले तपाईँको चाहिँ धान बाली पनि ठिक त भएन होइन। त्यही भएर एक्चुअली त्यसलाई पहिला चाहिँ अब हामीले त्यो कुन हो ठ्याक्कै अब हामी चाहिँ छुट्याइसकेपछि यो अब एग्रिमाइसिन ब्याक्टेरियल रहेछ भने एग्रिमाइसिन प्रयोग गर्नु होला, होइन भने अब तपाईँले पहिला चाहिँ अब अरू प्रयोग गरिसक्नु भएको रहेछ होइन, त्यसलाई चाहिँ हेरेर छुट्याएर मात्रै अनि हामी चाहिँ समाधानतिर लागौँला नि त। तपाईँकै नाममा खुमबहादुर ओली लेखेरै तपाईँले चाहिँ त्यो एउटा फोटो चाहिँ खिचेर राम्रोसँग बरु चाहिँ 2-3वटा एङ्गलबाट फोटो खिचेर 2-3वटा फोटो पठाउनु भए पनि भइहाल्छ। त्यही त हैरान भएर किसानहरू यहीँ धान लिएर आउनु भएको छ कि सर यहाँ कार्यक्रममै? हजुर हजुर। धानको त्यो बुटाहरू लिएर आउनु भएको छ, म फोटो खिचेर पठाइदिन्छु, त्यही अनुसार उचित सल्लाह दिनु है त सर। हुन्छ, हस् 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 हस्। खुमबहादुर सर अरू केही प्रश्न थियो कि नभए हामी अर्को पार्टिसिपेन्टसँग जान्छौँ हामी प्रश्नको लागि? अरू केही छ त सर? समस्या त्यही नै हो, अरू के अरे क्लासहरू भयो के केही भयो भने फेरि हुन्छ, हस् धन्यवाद सर। हामीसँग रञ्जिता म्याम हुनुहुन्छ। रञ्जिता म्याम हाम्रो हातेमालो कृषि बजार सहकारी संस्थाबाट हुनुहुन्छ। हाम्रो राजकुमार को आइडीबाट चाहिँ आउनुभएको छ। उहाँहरूसँग केही प्रश्न थियो? रञ्जिता म्याम ओके छैन भने चाहिँ म अर्को सहभागीसँग जान चाहे। हाम्रो घनश्याम रेश्मीजीले चाहिँ हात उठाइरहनु भएको छ। घनश्याम रेश्मीजीले चाहिँ आफ्नो माइक अन गरेर आफ्नो प्रश्न चाहिँ राख्न सक्नुहुन्छ। घनश्याम रेश्मी। हजुर नमस्कार, म घनश्याम रेश्मी अराहाचीदेखि।
यो ऐले पनि कुरा उठिसके। मेरो प्रश्न चाहिँ गवारे किरा सम्बन्धित थियो। यो गवारे किराको लाइफ साइकल बारेमा अलिकति जान्न मन लागेको थियो। यो केमा चाहिँ सर्भाइभ गर्न सक्छ, जस्तै यसका होस्टहरू के होलान् र यसलाई चाहिँ नियन्त्रण गर्ने जैविक उपायलाई अझै विशेष स्पष्ट पार्नु थियो कि भन्ने छ। हजुर, अब गवारो किरा अब तपाईँको यस्तो हो, हेर्नुहोस् है, अब तपाईँको यसको होस्टहरू भनेको चाहिँ अब जस्तो तपाईँको जुन चाहिँ सेम फ्यामिली, जस्तो तपाईँले उसकै परिवारको चाहिँ अरू बालीहरू, जस्तो चाहिँ घाँस जातको परिवारहरू, जुनसुकै घाँस जातको परिवारमा पनि ऊ चाहिँ आफ्नो वृद्धि विकास गर्न सक्छ गवारो किराले है। अब अघि मैले पनि तपाईँहरूलाई चाहिँ त्यहाँ भनिसकेँ कि गवारो किराको तपाईँलाई चाहिँ यदि चाहिँ तपाईँले चाहिँ प्रकोप कम गर्नु छ भने तपाईँले धान लगाइसकेपछि तपाईँले के लगाउनु भएन भन्दाखेरि त्यही जातको गहुँहरू होइन, अथवा चाहिँ तपाईँको वरिपरि कुनै चाहिँ सामा घाँसहरू छ होइन, अथवा चाहिँ तपाईँको चाहिँ सिरु घाँसहरू छ भने त्यो घाँसमा पनि के हुन्छ त, यो गवारो किराहरू चाहिँ सजिलै चाहिँ उसले जुन वातावरण चाहिँ तपाईँको धानमा पाइराखेको थियो त्यो वातावरण चाहिँ ती उसमा पनि पाउँछ होइन। र सँगसँगै यिनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि पातमा अन्डा पारिसकेपछि है, अन्डा पार्नु पर्यो पहिला। अन्डा पातमा पारिसकेपछि तपाईँको त्यो अन्डा ह्याच भइसकेपछि त्यसको चाहिँ लार्भा चाहिँ तपाईँको लार्भाले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको जुन गुबो छ नि, जस्तो तपाईँको डाँठबाट भित्र छिरेर उसले चाहिँ के गर्छ त, गुबो खान्छ है। गुबो खाइसकेपछि तपाईँको माथिको जुन चाहिँ बालाहरू चाहिँ तपाईँको सुकेको जस्तो अथवा चाहिँ बालाहरूमा चाहिँ तपाईँको चाहिँ दाना नलागेको जस्तो सेतो भइहाल्छ बाला होइन, त्योबाट तपाईँले थाहा पाइहाल्नुहुन्छ। त्यसपछि त्यसको चाहिँ जुन चाहिँ लार्भा स्टेजपछि प्युपेसन स्टेज चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो धानको गाँजहरू हुन्छ नि, जस्तो अघि मैले त्यहाँ एउटा लार्भा देखाएको थिएँ गाँजहरूको बिचमा, अथवा चाहिँ उसले चाहिँ त्यहाँ पानी छैन भने चाहिँ उसले जमिनमा पनि उसको प्युपेसनहरू हुन सक्ने भयो है। अनि प्युपेसन भइसकेपछि अब प्युपेसन पछिको उसको चाहिँ के हुन्छ त, जुन चाहिँ वयस्क चाहिँ उसको चाहिँ बाहिर निस्किसकेपछि फेरि वयस्कले चाहिँ अन्डा चाहिँ तपाईँको पातमै पार्ने हुनाले चाहिँ अब लाइफ साइकल यो हो। र होस्ट प्लान्टहरू चाहिँ जुन जुन तपाईँले घाँस बालीहरू देख्नुहुन्छ जसको चाहिँ पात चाहिँ सिर्लिक्क परेको जस्तो धानको जस्तो पात भएको चाहिँ धेरै बालीहरूमा यो आश्रित हुने हुनाले चाहिँ यदि तपाईँको खेतको नजिक त्यस्ता उहरू छन् भने तपाईँले तिनीहरूलाई नष्ट गरिदिनु भयो भने पनि केही हदसम्म चाहिँ अब यी किराहरूको प्रकोप चाहिँ कम हुन सक्छ है। धन्यवाद किरण सर। हामी चाहिँ एकदमै समयको पाबन्दीले गर्दा चाहिँ अब हामी 5 मिनट मात्रै हामीले प्रश्नहरूको उत्तर दिनेछौँ र हामीले 2-3 मात्रै क्वेसन ल्याउनेछौँ। हामीसँग शिवनारायण मण्डलजी हुनुहुन्छ। शिवनारायण सर, हजुरले हात ल्याउनु भएको रहेछ, केही प्रश्न थियो सर? ओके, फेसबुकबाट पनि साथीहरू जोडिरहनु भएको छ। उहाँ फेसबुकबाट पनि उहाँले प्रश्नहरू राख्नु भएको छ। हाम्रो बसन्त श्रेष्ठ म्यामले चाहिँ के भनिरहनु भएको छ भने चाहिँ हाम्रो यो बेरुवा रोगको चाहिँ घरेलु उपचार के होला भनेर सोधिरहनु भएको छ है। मैले त्यो बेरुवा रोगको चाहिँ मैले अघि पनि एकचोटि राम्रैसँग चाहिँ डिस्क्राइब गरिसकेको छु त्यो दिँदाखेरि होइन। जस्तो तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब जुटहरू टाइपको जस्तो चाहिँ रसीहरू लिनु पर्यो। रसीले चाहिँ तपाईँले के गर्नु पर्यो, त्यसको त तपाईँको लार्भा त पातमा चाहिँ बेरिएर बसेको हुन्छ होइन। अनि तपाईँले त्यसको पात खाँदाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ त्यसको चाहिँ सेतो सेतो धर्काहरू देखिन्छ होइन। मैले अघि त्यहाँ तपाईँहरूलाई फोटो पनि देखाएको थिएँ होइन। हरियो भाग खान्छ, हरियो भाग खाएर सेतो भाग मात्रै बाँकी रहन्छ भनेको थिएँ। त्यो भइसकेपछि तपाईँहरू चाहिँ आलीको दुईटा अब जस्तो आलीको 2 भागमा बसेर अथवा चाहिँ एकजना मान्छे चाहिँ भित्रपट्टि बारीमा छिर्ने र चाहिँ त्यो जुन चाहिँ त्यो रसी छ त्यो रसीलाई चाहिँ तपाईँहरूले चाहिँ मजाले चाहिँ तपाईँको पातमा चाहिँ जुन ठाउँमा पातहरू तपाईँको त्यसरी चाहिँ बेरिएको जस्तो देख्नुहुन्छ त्यो ठाउँमा चाहिँ सर्लक्क त्यो रसीले चाहिँ 2-4 चोटि चाहिँ तपाईँले यसरी हल्लाइदिनु भयो भने पुरै के रसी हल्लाउँदै एक ठाउँबाट अर्को डिलसम्म जाने, अर्को डिलबाट फेरि यसरी आउने 2-4 चोटि गर्नुभयो भने चाहिँ त्यसमा भएको लार्भाहरू चाहिँ के हुन्छ त, पानीमा खस्छ के पानीमा। त्यसको त्यो गर्नुभन्दा अगाडि तपाईँले चाहिँ त्यो बारीमा चाहिँ पानी चाहिँ खेतमा चाहिँ पानी चाहिँ लगाउनु पर्छ है। त्यो खेतमा पानी लगाइसकेपछि पानी अलिकति जमाउनु पर्यो। पानी जमाइसकेपछि तपाईँले त्यो त्यसरी चाहिँ मजाले सर्लक चाहिँ तपाईँ चाहिँ वारपार हिँडेर चाहिँ त्यो जुन रसीलाई चाहिँ त्यो पातहरूमा छुवाउँदै लानुभयो भने चाहिँ त्यो पातहरू हल्लिन्छ। हल्लिसकेपछि त्यसमा भएको लार्भाहरू सबै चाहिँ तपाईँको चाहिँ केमा खस्छ त, पानीमा खस्छ र त्यसरी पनि चाहिँ नियन्त्रण गर्न सकिन्छ। धन्यवाद किरण सर। अरू कुनै प्रश्न थियो भवन सर? हजुर, एउटा अर्को प्रश्न हाम्रो फेसमा अर्को आएको प्रश्न हाम्रो चन्द्रबहादुर कवर सरले चाहिँ के पठाइरहनु भएको छ भने चाहिँ धानको पातको टुप्पो चाहिँ सुकेको छ
त्यो चाहिँ के कारणले हुनसक्छ र त्यसको व्यवस्थापनहरू के हुनसक्छ भने चाहिँ सोध्नु भएको छ है। सायद यो प्रश्न अघि नै आइसकेको छ होला किरण सर। यो प्रश्न अघि नै आइ पनि सकेको छ र प्लस अब हामीले चाहिँ के गरौँ भन्दाखेरि अब त्यस्ता प्रश्नहरू जुन चाहिँ अब हामीले होइन सर, अघि चाहिँ पात पहेँलो भनेर आएको थियो, अहिले चाहिँ सुकेको भनेर आएको छ। हजुर होइन ठिक छ, त्यो त्यस्ता प्रश्नहरूलाई यसो गरौँ, हामी उहाँहरूलाई चाहिँ जियो कृषिको त्यो एपको थ्रुबाट चाहिँ फोटै पठाउन चाहिँ भन्यौँ भने हाम्रो अझ सजिलो हुन्थ्यो है। अब हामीले चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ अब हामीले अन्दाजको भरमा मात्रै चाहिँ विषादीहरू अथवा चाहिँ केही हामीले रिकमेन्ड गर्दाखेरि त्यसले चाहिँ कहिलेकाहीँ नकारात्मक असर पनि गर्न सक्छ होइन। त्यही हिसाबले चाहिँ त्यसलाई पहिला हामी कन्फर्म गरौँ, अनि त्यसपछि कन्फर्म गरेर हामीले फोटो हेरेर अनि त्यसको चाहिँ हामी उपाय चाहिँ उहाँहरूलाई आज वा भोलिमा चाहिँ हामी पठाइदिने जमर्को गरौँ न। हुन्छ सर। सर एउटा प्रश्न छ सर, हाम्रो क्रप हेल्थबाट एउटा प्रश्न आएको थियो। एक दिन हेर्दाखेरि कुनै पनि रोग देखिन्न, अनि एक हप्तापछि जाँदाखेरि चाहिँ धेरै नै विनाश गरिसकेको हुन्छ। भन्नाले राम्रोसँग निगरानी गर्ने तरिका चाहिँ कुन होला भनेर सोध्नु भएको। अब हजुरलाई अब यो अब एकदमै राम्रो प्रश्न हो है। अब किन भन्दाखेरि अब हामीले एक दिन जाँदाखेरि हामीले केही पनि देखेको हुँदैनौँ, तर चाहिँ के हुन्छ त भन्दाखेरि 2-4 दिन अथवा चाहिँ एक हप्तापछि जाँदाखेरि चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ सखापै भइसकेको चाहिँ अवस्था पनि आउँछ कहिलेकाहीँ होइन। अब यसको लागि चाहिँ अब जस्तो अब हाम्रो जुन आइपिएम विधिमा चाहिँ एउटा तपाईँको मुख्य यसको चाहिँ सिद्धान्त के छ भन्दाखेरि दैनिक रूपमा चाहिँ तपाईँले आफ्नो खेतबारीको चाहिँ अवलोकन गर्नुपर्छ। दैनिक रूपमा अवलोकन गरिएको खण्डमा मात्रै हामीले चाहिँ के त हिजोभन्दा आज के परिवर्तन आयो र आजभन्दा भोलि के परिवर्तन आउँछ होइन, त्यो कुराहरू पनि हामीले चाहिँ के हुन्छ त सजिलैसँग हामी देख्न सक्छौँ। र यदि तपाईँ चाहिँ कुनै समयमा चाहिँ धान खेतमा जाँदै हुनुहुन्छ, धान खेत हेर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ आलीमा सीमित भएर चाहिँ नगरौँ कि अब हामी कृषक पनि र हामी चाहिँ जुन प्राविधिक टोलीहरू पनि छौँ, त्यो चाहिँ अब जाँदाखेरि कुनै धान खेतको अवलोकन गर्न जाँदैछौँ भने चाहिँ हामी जुत्ता लगाएर जान्छौँ कि, अनि त्यसपछि जुत्ता लगाएर गइसकेपछि त्यहाँ गएर जुत्ता खोल्न मन नलाग्ने, अनि त्यसमा धानबारीमा छिर्न मन नलाग्ने होइन, ती समस्याहरू पनि छन्। त्यही भएर चाहिँ तपाईँ कुनै ठाउँमा अवलोकन गर्न जाँदै हुनुहुन्छ, तपाईँ आफै कृषक हुनुहुन्छ, तपाईँ चाहिँ दैनिक अवलोकन गर्दै हुनुहुन्छ भने पनि कम्तीमा पनि एकचोटि जानुहोस्, छिर्नुहोस्। तपाईँको चाहिँ अब रोग चाहिँ तपाईँको माथि पातमा मात्रै देखिने पनि हुँदैन। अघि अब हामीले भन्यौँ नि त, जस्तो तपाईँको पातको फेद कुहिने रोग त पातको तलपट्टि देखिन्छ हो, ती भागहरूलाई हेर्नुहोस्। कम्तीमा पनि तपाईँ सबै बारीभरि हिँड्नु पर्दैन, कम्तीमा पनि तपाईँको त्यो बारीलाई रिप्रेजेन्ट गर्ने 10 फिटको चाहिँ एरिया तपाईँ सर्लक्क हिँड्नुहोस्। त्यहाँ भएका बिरुवाहरूलाई चाहिँ यसरी पल्टाइ हेर्नुहोस्, त्यहाँ चाहिँ कुन किरा लागेको छ, कुन रोग लागेको छ, कुनै अब तपाईँको चाहिँ थोप्लाहरू देखिएको छ कि छैन, तपाईँको चाहिँ कुनै खैरो थोप्ला देखिया छ कि कालो थोप्ला देखिया छ कि हेर्नुहोस्, एकचोटि मनन गर्नुहोस्। अब मैले अहिले तपाईँहरूलाई कति सजिलै भनिदिएको छु, तपाईँको मरुवा रोग लागेको हो भने पातमा आँखा जस्तो चाहिँ तपाईँले चाहिँ दागहरू देख्नुहुन्छ, त्यस्तो देखिएको छ कि के देखेको छ, त्यसलाई यसरी हेर्नुहोस्। हेरिसकेपछि आफ्नो नजिकमा भएको प्राविधिकहरूसँग परामर्श लिनुभयो भने सायद ती समस्याहरू आउँदैनन् जस्तो मलाई लाग्छ है। हस्, धन्यवाद किरण सर। अन्य साथीहरूलाई पनि धेरै धन्यवाद। अब हामी अन्तिममा एउटा प्रश्न लिन्छौँ, त्यसपछि चाहिँ हामी कार्यक्रमलाई एउटा समापन गर्नेछौँ। हाम्रो पार्वती थापाजीले चाहिँ हात उठाउनु भएको छ, अथवा हाम्रो राजजीले पनि हात उठाउनु भएको छ। हाम्रो धेरै नै प्रश्न आइसकेको छ। हजुरहरूलाई हामीले प्रश्नको उत्तर हाम्रो जियो कृषिको फेसबुक पेजमा पनि हामीले तपाईँहरूको प्रश्नको उत्तरै हामीले त्यहाँ पोस्ट गरिदिन्छौँ, त्यो पनि हेर्नुहोला तपाईँहरू। हाम्रो पार्वती थापा हुनुहुन्छ अनि यता हाम्रो राजजी हुनुहुन्छ, एकजनाले चाहिँ माइक अन गरेर तपाईँहरूको प्रश्न सोध्न सक्नुहुनेछ। पार्वती थापा, हाम्रो राजजी। हजुर सर, नमस्ते सर, म कञ्चनपुरदेखि। हजुर नमस्कार। यो धान भुसिनुको कारण के होला सर? हजुर धानको बारमा धान भुसिनुको कारण बुझिएन म्याम? हजुर अलि क्लियरली बुझिएन, आवाज अलि कम आयो। ए, धान भुसिनुको कारण के होला सर? धानको बाला भुसिनुको कारण यस्तो हुन्छ है। अब धानको बाला भुसिनुको कारण चाहिँ तपाईँलाई अघि हामीले भनिसक्यौँ 2-3 वटा हुन्छ है। एउटा भनेको चाहिँ तपाईँको के हुनसक्छ भन्दाखेरि तपाईँको धानको बाला लाग्यो, बाला लागिसकेपछि तपाईँको चाहिँ गवारको किरा आएर तपाईँको तलपट्टि चाहिँ केही काटिदियो भने पनि तपाईँको एउटा माथिपट्टि भुसिनी भइहाल्यो थियो है। त्यो सँगसँगै अर्को हामीले चाहिँ एउटा चाहिँ धानमा लाग्ने पतेरो किराको बारेमा कुरा गरेका थियौँ है।
हजुर सर। पतेरो किरा चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि धानमा लाग्ने पतेरो किरा तपाईँको बालीमा छ भने जुन बेलामा चाहिँ तपाईँको धानको चाहिँ त्यो दुधे अवस्था हुन्छ नि, तपाईँले निचर धानको त्यो दाना निचर्दाखेरि दुध निस्किने जस्तो अवस्था हुन्छ नि सेतो, हो त्यो बेलामा चाहिँ त्यो किरा गएर तपाईँको चाहिँ त्यसबाट चाहिँ तपाईँको त्यो जुन चाहिँ त्यसको चाहिँ जुन दाना लाग्नुपर्ने चिज सबै खाइदिन्छ, चुसेर खाइदिन्छ कि खाइदिइसकेपछि चाहिँ के हुन्छ तपाईँको यो भुस्सिने चाहिँ समस्याहरू देखिन्छ है। हजुर, पानीको कारण, पानीको कमीले त होइन सर? होइन होइन, पानीको कमी होइन, तर पानी पनि तपाईँले के गर्नुपर्छ, मेन्टेन चाहिँ गर्नुपर्छ होइन। हजुर तर चाहिँ पानीकै कारणले चाहिँ भुस्सिने काम ऊ चाहिँ आउँदैन, समस्या चाहिँ आउँदैन है। हजुर सर। हस्, धन्यवाद सर। अब चाहिँ हामी कार्यक्रमको धेरै अन्त्यमा आइसकेका छौँ र हाम्रो जति पनि हामीले फर्म भरेको थियौँ, हामीले एउटा गुगल फर्म खुलाएको थियौँ अनलाइन, त्यसबाट चाहिँ हाम्रो सहभागी जो फर्ममा आउनुभएको थियो, अनलाइन भर्नुभएको थियो, दर्ता गर्नुभएको थियो, उहाँहरूले प्रश्न यसरी फोटो पठाउनु भएको छ कि उहाँहरूको खेतमा देखिएको फोटो सरले देख्नु भएको छ होला। मैले तीनटादेखि चारवटा फोटो आएको छ। हाम्रो ललित कुमार यादवजीले पठाउनु भएको छ एउटा यो फोटो, दोस्रो चाहिँ कृष्ण पण्डितजीले पठाउनु भएको छ, उस्तै छ फोटो, तेस्रो चाहिँ हाम्रो रेखा एग्रोभेटबाट पठाउनु भएको छ, र चौथो चाहिँ हाम्रो यसरी समीक्षा श्रेष्ठजीले चाहिँ पठाउनु भएको छ। यी चारवटा फोटोहरूको के समस्या होला सर, अनि यसको चाहिँ समस्याको समाधानको लागि के गर्न सकिएला यति भनिदिनु होला, त्यसपछि चाहिँ हामी कार्यक्रम अन्त्य गर्न सक्छौँ। हजुर, यहाँ अब त्यही छ है। अब समस्याहरू हेर्दाखेरि अब कुनै ठाउँमा टुप्पो सुकेको छ, कुनैमा चाहिँ तलको पातहरू पहेँलिएको छ होइन। अब अनि कुनै कुनैमा चाहिँ टुप्पोहरू पहेँलो भएको छ होइन। यी यावत समस्याहरू छन्। अब हामी यी समस्याहरूलाई चाहिँ ठ्याक्कै अब उहाँहरूको जुन जियोकृषि पोर्टलकै ऊ छ त्यसमै हामी चाहिँ रिप्लाई गर्ने हिसाबले ऊ गर्दाखेरि राम्रो हुन्छ जस्तो देखेँ मैले। किनभने समस्या विभिन्न छ होइन। किन भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ पात पहेँलेको छ, एउटामा चाहिँ तपाईँको गएर चाहिँ सबै पातहरू सुकेको छ, सेतो भएको छ होइन। हजुर होइन, ती भएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले अब जस्तो पर्सनल्ली नै उहाँहरूलाई चाहिँ यो यसको समस्या यो हो र समाधान यो हो भनेर दिँदाखेरि चाहिँ अझ प्रभावकारी हुन्छ जस्तो मैले बुझेँ है। हजुर हजुर, हुन्छ सर। यसलाई चाहिँ हामीले उहाँहरूको जुन यो तस्बिर देखिएको छ र समस्या छ, यसको समाधानको पनि हामीले जियो कृषिको फेसबुक पेजमा चाहिँ हामीले राखिदिनेछौँ। सम्पूर्ण किसानहरूलाई जति पनि आज उपस्थित हुनुहुन्छ अहिले, उहाँहरूले के गर्नु पर्यो भनेपछि हजुरहरूको फेसबुकमा गइसकेपछि चाहिँ यसरी हामीले सर्च गर्नु होला। त्यसमा सर्च गर्दा चाहिँ GEO, यहाँ हजुरले देख्नुभएको छ GEO KRISHI भनेर सर्च गर्नु होला, र अनि त्यसमा चाहिँ तपाईँले लाइक गर्नुभयो भने चाहिँ यसमा तपाईँहरूले जति पनि समस्याहरू छ यो चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र यहाँ आज भएका कुराहरूदेखि लिएर आज भएको यो कार्यक्रमको पनि तपाईँहरूले फेरि पनि भिडियोहरू यसमा हामीले पोस्ट गरेको छ, त्यसलाई चाहिँ तपाईँहरूले गएर फेरि पनि एकचोटि हेर्न सक्नुहुन्छ। र अनि तपाईँहरूको जुन यो समस्याहरू यहाँ हाम्रो पठाउनु भएको छ, यो समस्याको पनि समाधानको चाहिँ कसरी गर्ने भन्ने कुरा जसरी हामी यहाँ जियो कृषि भनेर आयौँ यसमा जानुभयो भने तपाईँहरूको यहाँ समस्याको यसरी चाहिँ हामीले पोस्ट गरिदिरहेको हुन्छौँ। तपाईँहरूले यसबाट पनि हेर्न सक्नुहुन्छ। नभए अर्को भनेको चाहिँ हाम्रो जियो कृषि यो हाम्रो मोबाइल एप छ, त्यो मोबाइल एप मार्फत पनि तपाईँहरूले तस्बिर खिचेर पठाएर त्यसलाई हेर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँले जियो कृषि कसरी प्रयोग गर्ने भन्ने भयो भने चाहिँ तपाईँले युट्युबमा जानुभयो भने युट्युबमा गएर जियो कृषि सर्च गर्नुभयो भने जियो कृषि भनेर हेर्नुभयो भने यहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा पनि राखेको छ। सो म यति कुरालाई जोड्दै आज चाहिँ यो कार्यक्रममा जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै र यहाँबाट चाहिँ एकजना जो सहभागी हुनुहुन्छ उहाँले चाहिँ आजको कार्यक्रम कस्तो लाग्यो, उहाँलाई आफ्नो व्यक्तिगत रूपमा कस्तो लाग्यो र अब चाहिँ आगामी कार्यक्रम कुन कार्यक्रम ल्याउँदा अझै राम्रो हुन सक्छ र यही कार्यक्रममा पनि के सुधार गर्दा राम्रो हुन सक्छ भनेर चाहिँ एउटा हाम्रो सहभागी पार्टिसिपेन्टबाट चाहिँ मैले उहाँबाट चाहिँ फिडब्याक ल्याउन चाहेँ। एकजनालाई चाहिँ हजुरहरूबाट चाहिँ जो पनि सहभागी हुनुहुन्छ उहाँहरूले चाहिँ माइक अन गरेर चाहिँ कार्यक्रम कस्तो लाग्यो त्यो बारेमा चाहिँ भनिदिनुको लागि म अनुरोध गर्न चाहेँ। तपाईँहरू एकदम आफ्नो मनबाट चाहिँ भनिदिनु होला। तपाईँहरूले मनबाट भन्दा पनि तपाईँले चाहिँ जस्तो लाग्यो कार्यक्रम होइन त्यसको बारेमा चाहिँ यसो एकजनाले चाहिँ भिडियो अन अथवा माइक अन गरेर चाहिँ भनिदिनु होला है।
नमस्कार, म यो यसको बारेमा केही कुरा बोल्न चाहे। ए हजुर मलाई यो जियो कृषि एप चलाउन लगाएको चाहिँ मैले करिब 2 महिना जति भयो। मैले यसमा हाम्रा समस्याहरू, किसानका समस्याहरूलाई पनि फोटोहरू पठाएर पनि त्यसबाट समाधानहरू पाएँ। र पछिल्लो समयमा यो जुम एपबाट जुन खालको कार्यक्रम छ यसबाट चाहिँ धेरै ज्ञानहरू चाहिँ किसानहरू समक्ष र हामी सबैलाई ज्ञान मिलेको छ। यसमा चाहिँ अत्यन्तै खुसी छौँ। यो जियो कृषि एपले चाहिँ अझै यस्तै कार्यक्रमहरू चाहिँ ल्याइरहोस् र यस्ता खालका कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिइरहोस् भन्दै चाहिँ शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। ए धन्यवाद हाम्रो श्याम रेग्मीजी हुनुहुँदो रहेछ। धन्यवाद। यदि अरू कसैलाई केही भन्नु छ अथवा नयाँ यस्तो खालको कार्यक्रम ल्याइदियो हुन्थ्यो भन्ने छ भने चाहिँ अझै एकजनाको सहभागीबाट म ल्याउन चाहे। कसैलाई छ यस्तो? जय खड्काजीले चाहिँ माइक अन गर्नुभएको छ। केही छ सर? सर नमस्कार, राम्रो लाग्यो मलाई पनि भयो 3-4 महिना भयो यो जियो कृषि। मलाई अब यो कुखुरा पालन व्यवसायबाट पनि धेरै किसानहरू पीडित छन्। यसको बारेमा पनि केही तालिम हुन पाए राम्रो हुन्थ्यो। हजुर, कुखुरा व्यवसाय सम्बन्धी है? ए हुन्छ त्यस पनि हामीले चाहिँ कार्यक्रम चाहिँ हजुरले भने अनुसार नै हामीले राख्ने कोसिस गर्छौँ। हुन्छ, धन्यवाद हाम्रो जय खड्का सरलाई। अब चाहिँ हामी कार्यक्रमको अन्त्यमै छौँ। कार्यक्रमलाई चाहिँ समापन गरिदिनको लागि हाम्रो यस जियो कृषिका संस्थापक अथवा फाउन्डर हाम्रो राजन मान बज्राचार्य सर हुनुहुन्छ भने चाहिँ हजुरले सानो आफ्नो भनाइ राख्दै कार्यक्रममा चाहिँ अन्त्य दिनको लागि म अनुरोध गर्दछु। यदि उहाँ सर हुनुहुन्न भने चाहिँ हाम्रो रदीप सर हुनुहुन्छ भने पनि उहाँले पनि अन्त्य दिनको लागि म चाहिँ कार्यक्रम सञ्चालक म यहाँबाट चाहिँ आज बिदा हुन चाहिँ अवस्था हुन्छ। यहाँहरू सबैलाई नमस्कार। म चाहिँ जियो कृषिबाट प्रकाश सिजवाल बोलिरहेको छु। थोरै चाहिँ म हाम्रो विक्रम सरले भन्नुभएको सर चाहिँ थोरै बिजी हुनुभएको भन्नाले मैले चाहिँ थोरै उ गरिदिन्छु भन्नाले अब यहाँहरूले धेरै सेसनहरू अब यसभन्दा अगाडि पनि पक्कै पनि जोइन गर्नुभयो होला हाम्रो यी चौतारीको भेटघाटको रूपमा। आज पनि हामीले एउटा श्रृङ्खलाको रूपमा चाहिँ यी चौतारी भेटघाटको रूपमा चाहिँ धान बालीमा लाग्ने रोग र किराको चलाएको छौँ। त्यसैसँग सम्बन्धित रहेर तपाईँहरूले धेरै कुराहरू किरण भुषाल सरले पनि धेरै कुराहरू जोड दिइसक्नु भएको छ। त्यसबाट पनि तपाईँहरूले चाहिँ आफ्नो धान बालीमा आइपर्ने कति समाधानको उपायहरू सिकिसक्नु भएको छ र तपाईँहरूको सजेसन तपाईँले दिनुभएको जुन हामीलाई रिकमेन्ड गरेको त्यो टपिकहरू छ त्यसमा चाहिँ आगामी दिनमा पनि हामीले त्यससँग सम्बन्धित रहेर जियो कृषि चौतारी भेटघाटको रूपमा यसरी नै फेरि पनि भेटघाट गर्ने पाउँछौँ भन्ने आशा पनि छ। विशेष धन्यवाद त म पहिलो रूपमा यहाँहरू जति पनि सहभागी हाम्रो किसान दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै उहाँ जति पनि डिजिटल यो प्रविधिसँग जोडिनको लागि प्रयास गर्नु भएको छ त्यसको रूपमा हाम्रो ग्रुपमा पनि धेरैजना 5-6 जना चाहिँ हाम्रो ग्रुपमै आएर पनि यसरी जोइन गर्नु भएको छ। जस्तो हाम्रो मनोहराबाट रमा म्याम हुनुभयो, त्यसपछि हाम्रो ठाउँबाट यस्तो ग्रुपमा जोडिनु भएको छ उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। सँगसँगै यो हाम्रो तालिमलाई चाहिँ एकदम मजासँग किसानले एकदम बुझ्ने भाषामा र एकदम पिक्चरहरू चित्रहरू राखेर चाहिँ एकदम रियलको व्यवस्थापन गर्न सकिने उपायहरूलाई चाहिँ मेन्सन गरिदिनु भएकोमा हाम्रो म सिक्रेटबाट चाहिँ किरण भुषाल सरलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र मजासँग फेसिलिटेसन गरिदिनु भएकोमा विक्रम नेपाली सरलाई पनि धन्यवाद। सँगसँगै हाम्रो एज अ होल जियो कृषिबाट जतिजना पनि जोइन गर्नु भएको छ सबैलाई धन्यवाद दिँदै आजको हाम्रो यो धान बालीसँग सम्बन्धित रहेको यी चौतारी जियो कृषि यी चौतारी भेटघाट चाहिँ अब हामीले यही नै समापन गर्छौँ होला। फेरि अर्को भेटघाट हुँदाखेरि हजुरहरूलाई चाहिँ हामीले फेरि पनि खबर गर्छौँ। त्यति बेला फेरि पनि हामी यसरी नै जोइन गर्न सक्छौँ भन्ने विश्वासका साथ आज चाहिँ हामी बिदा हुन्छौँ होला। हस् त, सबैलाई धन्यवाद, नमस्ते। धन्यवाद हाम्रो प्रकाश सरलाई। मैले च्याटमा तपाईँले हेर्नुभयो भने एउटा गुगल फर्म राखिदिएको छु। हजुरहरूले कतिजनाले चाहिँ फर्म भर्नुभएको छ कि छैन हजुरहरूले फर्म भरिदिनु होला। म 5 मिनटको समय दिन्छु र तपाईँहरूले जतिजनाले फर्म भर्नुहुन्छ उहाँहरूलाई सबैलाई चाहिँ आजको कार्यक्रमको लिङ्क र सँगसँगै
हजुरको यो प्रस्तुति गरिएको प्रेजेन्टेसन त्यो स्लाइड पनि हजुरहरूलाई चाहिँ प्रदान हुनेछ। सो त्यो भएर पनि यसलाई चाहिँ फर्म भरिदिनु होला। सर कस्तो फर्म भर्नु पर्ने हो त्यो थाहा पाउनु पर्यो त। हजुर मैले हेर्नु त तपाईँको यो च्याटमा हेर्नुभयो भने मैले च्याटमा लिङ्क छोडेको छु, मैले फेरि पनि पठाइदिन्छु। हजुरले त्यो लिङ्कमा थिच्नु भयो भने चाहिँ धेरै छैन, तपाईँको जिमेल आइडीमा आएको छ, तपाईँको नाममा आएको छ र अब चाहिँ अर्को कस्तो खालको कार्यक्रम गर्दा ठिक हुन्छ भनेर चाहिँ प्रश्न गरिएको छ। त्यति नै छ, अरू त्यस्तो केही धेरै छैन, गाह्रो मान्नु पर्दैन, छिटै छ। म तपाईँहरूसँग थोरै समय ल्याउन चाहेँ, त्यो भएर म माफी दिन चाहन्छु र यसलाई चाहिँ तपाईँहरूले भरिदिनु भयो भने चाहिँ तपाईँहरूलाई हामीले कार्यक्रमको यो सबै पिडिएफहरू चाहिँ हामीले पठाइदिन्छौँ, डकुमेन्टहरू चाहिँ सबै पठाइदिन्छौँ। त्यो भइसकेपछि हजुरहरूलाई पनि सजिलो हुन्छ पछि हेर्नको लागि, पढ्नको लागि। भरेको छैन होला है, यो चाहिँ पहिलो यो नयाँ छ है, यो नयाँ फर्म छ। विक्रम भरिसकेको छ त्यो फर्म, एक्चुअली फेरि त्यो न्यू चाहिँ गर न है। होइन यो न्यू नै हो। न्यू नै हो? हजुर हजुर, त्यसमा पहिलेकै प्रश्नहरू छ, त्यस्तो नयाँ प्रश्नहरू केही छैन, तर यो चाहिँ नयाँ बनाएको छ। र म अन्तिममा हाम्रो जति पनि उपस्थित हुनुहुन्छ अहिले सबैजनाले चाहिँ भिडियो अन गरिदिन मिल्छ भने चाहिँ भिडियो अन गरिदिनु होला। अनि हामीले चाहिँ एउटा तस्बिर पनि लिगौँ, सामूहिक तस्बिर। त्यसको लागि पनि म हाम्रो टेक्निकल साथीहरूलाई पनि मैले यसो सहयोग माग्न चाहेँ र उहाँहरूले चाहिँ यसो तस्बिर पनि ल्याइदिनु होला है त। सबैजनाले चाहिँ अन गरिदिनु होला माइक भिडियो चाहिँ। ल सबैजनाको भइसकेछ, धेरैको भइसकेछ है। ल खै अरू पनि सबैजनालाई अन गरिदिनु है, अरू पनि बाँकी हुनुहुन्छ, टन्नै हुनुहुन्छ बाँकी है, अन गरिदिनु न भिडियो है। सबैजनाको एकचोटि तस्बिर लिगौँ, सामूहिक तस्बिर। त्यसपछि चाहिँ हामी चाहिँ कार्यक्रमलाई चाहिँ एन्ड गरौँ। हाम्रो जय खड्काजीले पनि अन गरिदिनु होला, लोकराज जोशी, हाम्रो टन्नै हुनुहुन्छ है, सञ्जय नेपालीजी हुन्छ, शिवा कोटी हुनुहुन्छ। सरलाई मैले एउटा क्वेसन सोध्न चाहन्थे, अघिदेखि सुन्नु भएन, यो टमाटरमा यस्तो रोग किरा यो कसरी नियन्त्रण गर्ने, यो औषधि प्रयोग गर्दा नि भन न सोध्ला थिएँ, सुन्नु भएन हजुर। हजुरको माइक म्युट थियो होला, सो त्यो भएर चाहिँ अघि नै सुन्न पाइएन। हाम्रो किरण सर हुनुहुन्छ भने नभए चाहिँ हजुरले एकपटक त्यो तस्बिर खिचेर चाहिँ पठाइदिनु होला जियो कृषिको एपमा। त्यो सजिलो तरिकाले पठाउन सकिन्छ, त्यसलाई पठाइदिनु भयो भने हाम्रो किरण सरले फेरि त्यसलाई एकचोटि हेरेर चाहिँ पठाउँछ। हुन्छ जियो कृषि हाम्रो त्यो हाम्रो ग्रुपमा फ्रेन्ड हुनु पनि पर्यो। अनि हजुरको त्यो जियो कृषिको नामबाट कसरी पठाउने त्यो तरिकाले मलाई बुझे होइन। ए हजुर, त्यही भएर पनि हो सर। ए हजुर हजुर, ठिकै छ। त्यसलाई चाहिँ तपाईँले जियो कृषि चाहिँ प्ले स्टोरमा जसरी फेसबुक डाउनलोड गरिन्छ नि, त्यसरी फेसबुक डाउनलोड गर्ने ठाउँमा गएर चाहिँ जियो कृषि भनेर सर्च गर्नु, अनि सुरुमा माथिमै देखिन्छ, त्यसलाई अनि डाउनलोड इन्स्टल गर्नु। इन्स्टल गरिसकेपछि चाहिँ किसान बनेर चाहिँ कृषक भनेर चाहिँ दर्ता गरेपछि तपाईँले चाहिँ जियो कृषि पूर्ण रूपले चलाउन सक्नुहुन्छ। अनि त्यसमा चाहिँ आफ्नो फोटो चाहिँ तस्बिर खिचेर चाहिँ त्यो आफ्नो भन्दा पनि त्यो रोगको तस्बिर खिचेर, हजुर फेरि आफ्नै सेल्फी खिचेर पठाउनु होला र है। बालीको होला नि सर, फोटो खिचेर पठाउने। बालीको फोटो खिचेर पठाउनु होला। अनि फोटो पठाइसकेपछि चाहिँ हामीले त्यसको के रोग रहेछ, अनि कस्तो खालको समस्या रहेछ, अनि त्यसको लागि के गर्नु पर्दो रहेछ भनेर चाहिँ हाम्रो यताबाट चाहिँ विज्ञ सरले चाहिँ प्रतिक्रिया दिनुहुन्छ। र अनि तपाईँले जुन बाली लगाउनु पर्छ घरमा, जस्तो टमाटर देखियो तपाईँको, त्यो टमाटरमा पनि तपाईँले बाली थप्नु होला। पहिला खेत थप्नुहोस्, तपाईँको खेत कहाँ छ त्यहाँ खोजेर, अनि त्यहाँ खेत भेटिन्छ क्या, तपाईँको खेत थप्न नजानु भने तपाईँको खेतै देखिन्छ। खेत पनि देखिन्छ सर, अहिले तत्कालै घर नजिकै टमाटर छ, त्यही भएर टमाटरले टनेलमा टमाटर लगाएको, त्यही टमाटर नै देखाउनु। टमाटरै राखिदिनु होला होइन। अनि टमाटर खेत राखिदिनु होला। त्यसपछि चाहिँ त्यो खेतमा, त्यो टमाटर लगाएको खेतमा के लगाउनु पर्छ भन्दा चाहिँ टमाटर लगाउनु पर्छ होइन। अनि टमाटर त्यो बाली राखिसकेपछि टमाटर सम्बन्धी लाग्ने रोग किरादेखि लिएर सबै सूचनाहरू चाहिँ कुन कुन समयमा के गर्नुपर्छ भन्ने कुराहरू पनि यसले बताउँछ। हुन्छ सर।
जस्तो तपाईँको गोल्डमेल गर्ने बेला आयो भने पनि यसले गोल्डमेल गर्ने बेला आयो भनेर भनिदिन्छ अहिले। ए हुन्छ गर्ने सर बेला आयो भनेर भनिदिन्छ अहिले। सम्झाउँछ तपाईँलाई आफै है। हुन्छ सर हुन्छ सर यो एउटा बुझिएन सर, यो च्याटमा तपाईँले गुगल फर्ममा गएर त्यो भ्यालिड इमेल हाल भन्नुभएको थियो, त्यहाँ भ्यालिड इमेलमा क्लिक गरेको त्यो इमेलै कस्तो छ के भन्छ आउँदैन क्या केही पनि त्यो थिच्दाखेरि। विक्रम सर यस्तो भएको रहेछ, क्वेसनमा चाहिँ नेम र त्यो फोन नम्बरहरू चाहिँ अर्कै आएको छ क्या। क्वेसन चाहिँ अलिकति फर्म चाहिँ अहिले भर्नुपर्ने हो कि के हो? फर्म चाहिँ पछि भर्न पाए राम्रो हुन्थ्यो। हुन्छ, हामी फर्म पछि नै भरौँला त्यसको लागि होइन। अहिले चाहिँ हामी कार्यक्रम यही नै समापन गरौँ। हस्, धन्यवाद सम्पूर्णलाई। हस्, बाई बाई। फेरि भेट्ने बाचाका साथ आज चाहिँ बिदा गऱ्यौँ है त हामी। अरू कार्यक्रम पनि तपाईँहरूले जियो कृषिमै पेजमा जानुभयो भने पाउनुहुन्छ। अरू अब आउने अर्को हप्ता पनि हामीले कार्यक्रम गर्दैछौँ, त्यसको बारेमा पनि तपाईँहरूले चाहिँ जियो कृषि पेजमा जानुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ है त। हस्, ल कार्यक्रम त अझै बन्द भएको छैन त। हजुर कार्यक्रम सकि